नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरुको भिडियो बनाएर हामीले राखिसकेका छौं र तपाईले त्यहाँ गएर पढ्नु होला। आफूले नजानेका कुराहरु, आफूले नजानेका विषयहरु, आफूले नजानेका पाठहरु र आफूले नजानेका टपिकहरु मजासँग खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरुले राम्रोसँग पढेर हाम्रो च्यानलमा गएर पढेर हामीले साथ दिनुहुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु र पढ्दा पढ्दै तपाईलाई केही त्यस्तो प्रतिक्रियाहरु दिनु छ भने तपाईले हामीलाई दिन सक्नुहुनेछ, कमेन्ट मार्फत दिन सक्नुहुनेछ र म तपाईलाई के भन्न अनुरोध गर्छु भने तपाईलाई अब हामीले के गरेका छौं त तपाईहरुलाई पढ्न सजिलो होस् भनेर विभिन्न विषयहरुको सम्पूर्ण विषयहरुको पाठहरु हामीले हालेका छौं। तपाईले पढ्नु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक र शेयर पनि गर्नु होला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा हाम्रो च्यानलको बारेमा केही कुराहरु भनिदिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरु। आज पनि म तपाईहरु सामु उपस्थित भइसकेको छु कक्षा 3 को। हेर्नुस् है, मैले यहाँ लेखेको छु कक्षा 3 को मेरो नेपाली भन्ने विषय लिएर आइसकेको छु। आज हामी के पढ्ने छौं रे? ल भन्नुस् त, आज हामी कुन विषय पढ्दै छौं भाइ बहिनीहरु? भन्नुस्, सबैजनाले बोल्नुस् त। हो, आज हामीले मेरो नेपाली भन्ने विषय पढ्दै छौं है त। त्यस्तै तपाईहरुले विज्ञानहरु, गणितहरु पनि पढिरहनु भएको छ होला र आज मैले यस भिडियोमा के पढाउँदै छु त तपाईलाई म नेपाली पढाउन आएको छु र आज हामी यो मेरो नेपाली भन्ने विषयको पाठ 19 पढ्दै छौं है त। कति? पाठ 19 पढ्दै छौं र तपाईहरुलाई के कस्तो छ ल भन्नुस् त। ल एकछिन तपाई र हामी कुरा गरौँ है त। तपाई र म कुरा गर्ने। ल तपाईहरु सन्चै हुनुहुन्छ त? स्याबास, सन्चै हुनुहुँदैछ, धेरै खुसी लाग्यो। त्यस्तै घरमा बसेर पढ्नुहुन्छ कि नाइ? पक्कै पनि पढ्नुहुन्छ होला। अनि मैले दिएका गृह कार्यहरु गर्नुभयो कि नाइ भन्नुस् त। गर्नुपर्छ है, गर्नु होला। राम्रोसँग नआत्तिकिन गर्नु होला है त। खोजेर बुझेर पढ्ने बानी बसाल्नुहोस्, तपाईलाई सजिलो हुन्छ। ल भाइ बहिनीहरु, तपाईहरु सायद आफ्नो अगाडि कपी र कलम लिएर तयारी अवस्थामा बसिसक्नु भएको छ होला। अब हामी यो पाठ 19 पढ्न जाँदै छौं र पाठ 19 को पहिलो नम्बरमा यहाँ 1 नम्बर भनेर दिएको रहेछ र यहाँ के लेखेको छ होला सबैजनाले पढ्नुहोस् त। यहाँ लेखेको छ लय मिलाएर गाउनुहोस् भनेको छ। के लेखेको छ रे भाइ बहिनीहरु? लय मिलाएर गाउनुहोस् भनेको रहेछ र यहाँ तपाईलाई एउटा कविता दिएको छ। यही हो नेपाल भन्ने एउटा कविता दिएको रहेछ। हेर्नुस्, यो कविताको शीर्षक के रहेछ भन्नुस् त। हो, यही हो नेपाल भन्ने रहेछ। तपाईले यहाँ पढेर थाहा पाइसक्नु भयो र कविता पढ्नु भन्दा अगाडि हामी यहाँ चित्रमा हेरौँ है त। यो चित्रमा तपाईले के देखिरहनु भएको छ ल भन्नुस् त। चराहरु उडिरहेको देख्नु भएको छ, हिमाल देख्नु भएको छ, त्यस्तै जंगल देख्नु भएको छ र यहाँ तल जनावरहरु पनि देख्नु भएको छ है त। यहाँ कुन जनावर छ ल भन्नुस्। हो, यो चित्रमा, यहाँ देखाइएको चित्रमा हात्ती र गैंडा रहेछ। त्यस्तै चराहरु उडिरहेको छ। हेर्नुस् त, यो चराहरु के हो थाहा छ? डाँफे चरो हो है त। यो उडिरहेको डाँफे हो। के हो रे? डाँफे हो। र डाँफे चरो के हो त? हाम्रो देश नेपालको राष्ट्रिय चरो हो है त। अब तपाईलाई प्रश्नमा सोध्न सक्छ, तपाईको देशको राष्ट्रिय चराको नाम लेख्नुहोस् भन्न सक्छ। तपाईहरुले लेख्नु पर्यो के हो हाम्रो देशको राष्ट्रिय चराको नाम? हो, डाँफे हो है त। यसरी हामीले पढ्नु पर्छ। आफै पढ्ने बानी बसाल्नु पर्छ है त। आफै प्रश्न बनाउने, आफै पढ्ने बानी बसाल्नु पर्छ है। ल, म यो यही हो नेपाल भन्ने कविता तपाईहरुलाई पढेर सुनाउँछु। तपाईहरुले ध्यान दिएर पढ्नु होला र यहाँ लेखेको छ। ल म पढ्छु, तपाईहरु सुन्नुहोस् है त। हात्ती र गैंडा खेल्दछन् रमाई सौराहा वनमा, डाँफे र मैना नाच्दछन् सधैँ आनन्दी मनमा।
जे रोपे पनि फल्दछ साथी यो घरबारीमा। श्रमकै गीत गाउँछन् चरा त्यो बाँसघारीमा। मेला पात जाँदा गुन्जिन्छ गीत लैबरी भाकामा। खान जोत गर्दा लाइन्छ मित ती वन पाखामा। मानिस यहीँ जीवजन्तु यहीँ एउटै छ वासस्थान। बाघ र भालु मिलेर गर्छन् जङ्गलको गुणगान। लाग्दैन रोग लाग्दैन भोक फुलबारी डाक्टर। नुन चिनी पानी खाएमा भाग्छ सामान्य बिमार। हिमाल टिभी रेडियो हावा नदी छन् विशाल। सुगा र मैना बसेर गाउँछन् यही हो नेपाल भनेर। यही हो नेपाल भन्ने कविता मैले तपाईँहरूलाई पढेर सुनाइसकेको छु भाइ बहिनीहरू। अब तपाईँ र म फेरि पनि यो कविता पढ्नेछौँ। तपाईँहरूले लय मिलाएर मलाई साथ दिँदै यो कविता पढ्नुहोस् है त। ल म एकचोटि पढ्छु र यो कवितामा के भनेको छ यो कुरा पनि म तपाईँहरूलाई सिकाउँछु है त। हात्ती र गैंडा खेल्दछन् रमाई सौराहा वनमा। डाँफे र मैना नाच्दछन् सधैँ आनन्दी मनमा। जे रोपे पनि फल्दछ साथी यो घरबारीमा। श्रमकै गीत गाउँछन् चरा त्यो बाँसघारीमा। मेला पात जाँदा गुन्जिन्छ गीत लैबरी भाकामा। खन जोत गर्दा लाइन्छ मित ती वन पाखामा। मानिस यहीँ जीवजन्तु यहीँ एउटै छ वासस्थान। बाघ र भालु मिलेर गर्छन् जङ्गलको गुणगान। लाग्दैन रोग लाग्दैन भोक फुलबारी डाक्टर। नुन चिनी पानी खाएमा भाग्छ सामान्य बिमार। हिमाल टिभी रेडियो हावा नदी छन् विशाल। सुगा र मैना बसेर गाउँछन् यही हो नेपाल। यसरी हामीले यही हो नेपाल भन्ने कविता गाइसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि मलाई साथ दिएर गाइसक्नु भएको छ। यहाँ के गरेको छ त यो कवितामा हाम्रो नेपालको वर्णन गरेको छ। हाम्रो देश सुन्दर छ, यहाँ हिमाल पहाड तराईहरू छन्, 3 भागमा बाँडिएको छ। त्यस्तै हिमालमा के छ त डाँफे र मैनाहरू के गर्छन् नाच्दै रमाउँछन् भनेको छ है त। त्यस्तै अरू के छ त बीचमा के छ हाम्रो देशको बीचमा के छ उत्तरीपट्टि हिमाल छ, बीचमा पहाड छ र दक्षिणमा तराई छ भनेको छ है त। अनि यहाँ के छ त हाम्रो देशमा धेरै के छन् राष्ट्रिय निकुञ्जहरू छन्। हेर्नुहोस् यहाँ सौराहा भनेर दिएको छ। यो के हो राष्ट्रिय निकुञ्जको नाम हो। त्यहाँ के गर्ने छन् त गैंडा हात्तीहरू भालु बाघहरू के गर्ने छन् मिलेर बस्ने रहेछन् र हाम्रो देश नेपालको जङ्गलको के गर्ने रहेछन् गुणगानहरू गाउने रहेछन्, गीत गाउने रहेछ भनेको है त। गुणगान भनेको के हो राम्रो कुरा गर्नु। त्यसै गरी यहाँ लेखेको छ मेलापात जाँदा गुन्जिन्छ गीत लैभरी भाकामा। खनजोत गर्दा लाइन्छ मित वन पाखामा भनेको छ। हेर्नुहोस् यो मित भनेको के हो त साथीहरू हो है त। साथी मित लाउने भनेको के हो साथी बनाउने हो है त। मित भनेको साथी रहेछ भनेर तपाईँले बुझ्नुपर्छ। के हुने रहेछ त मेलापात जाँदाखेरि हाम्रो गाउँठाउँमा के हुन्छ तपाईँहरूको मम्मी बुवाहरू अथवा तपाईँहरूले देख्नुभएको होला काका काकीहरू धान रोप्न जाँदाखेरि के हुन्छ गीत गाउँदै धान रोप्नुहुन्छ नि हो। त्यसलाई के भन्छ मेलापाखा भन्छ है त, मेलापात भन्छ। केही अन्न बालीहरू रोप्ने केही घाँसहरू काट्नेलाई हामीले के भनिरहेछौँ मेलापात भन्ने रहेछौँ है त। मेलापातमा के हुने रहेछ त गीतहरू गुन्जिने रहेछ भनेर बुझ्नुपर्छ है त।
र यो पृथ्वीमा के छ त मानिसहरू जीवजन्तुहरू सबै मिलेर बस्छौँ। वासस्थान भनेको के हो? बस्ने ठाउँ हो है त। सबै प्राणीहरू यो पृथ्वीमा बस्छन् भनेको छ है त। सबै प्राणीको यो पृथ्वी के हो? वासस्थान रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है त। त्यस्तै फुलबारीहरू के हुन् त? यदि हाम्रो वरिपरि रुखहरू छन्, फुलबारीहरू छन् भनेपछि हामीलाई के लाग्दैन त? रोग व्यथाहरू लाग्दैन। किन लाग्दैन होला? किनभने हामीले स्वच्छ हावा, सफा हावा हामीले के गर्न सक्छौँ त? ती रुख बिरुवाहरूबाट पाउन सक्छौँ, जसले गर्दाखेरि धेरै रोगहरूलाई के गर्छ त? लाग्न दिँदैन भनेर यहाँ लेखेको छ है त। त्यसै गरी हाम्रो देशमा के छ त? विभिन्न चराहरू छन्, विभिन्न हिमालहरू छन्। पर्यटकहरू हेर्न आउँछ हाम्रो देश, हाम्रो नेपाल सुन्दर छ। यो सुन्दर देशलाई हेर्न के हुन्छ? विदेशीबाट मानिसहरू आउँछन्। यहाँ विभिन्न प्रकारका चराचुरुङ्गीहरू छन्। जङ्गलमा के छन् त? उनीहरू हाँसी खेली गीत गाएर बसिरहेका हुन्छन् भनेर यही हो नेपाल भन्ने कविताले हामीलाई सिकाएको छ है त। र यसरी हामीले यो प्रश्न नम्बर 1 लय मिलाएर गाउनुहोस् लेखेको छ। र यही हो नेपाल भन्ने हामीले गीत गाइसकेका छौँ भाइ बहिनीहरू। अब हामी के गर्छौँ त भन्नुहोस्? हो, प्रश्न नम्बर 2 मा जाँदैछौँ है त। ल, प्रश्न नम्बर 2 मा के छ हामी पढेर हेरौँ है त। ल, सबैजना भाइ बहिनीहरू यो 1 नम्बरको कविता बुझ्नुभयो त तपाईँहरूले? पक्कै पनि बुझ्नुभयो होला है त। यो 1 मा के दिएको छ त? नेपालको सुन्दरताको बारेमा अथवा नेपालको के गरेको छ? वर्णन गरेको छ है त। अब हामी 2 नम्बरमा जाँदैछौँ। यहाँ 2 नम्बरमा के लेखेको छ होला? ल पढ्नुहोस्। हो, यहाँ लेखेको रहेछ, नजिकको पसलबाट कुनै एउटा सामान राखेको रङ्गिन पोकाको, हेर्नुहोस्, नजिकको पसलबाट कुनै एउटा सामान राखेको रङ्गिन पोकाको खोल ल्याउनुहोस् भनेको छ। जस्तै रङ्गिन पोकाहरू के छन्? चाउचाउ, तेल, बिस्कुट वा अन्य कुनै भनेको छ। तपाईँहरूले तिनीमध्ये नजिकको पसलबाट एउटा पोको ल्याउनु पर्यो र त्यो पोकाको खोल ल्याउनुहोस् भनेको छ। त्यसमा लेखिएका कुराका बारेमा कक्षामा साथीलाई बताउनुहोस् भनेको छ। अब हामीले बुझ्नु पर्यो के गर्नुपर्ने रहेछ त? नजिकको पसलमा जाने, त्यहाँबाट एउटा रङ्गिन भनेको के हो? रङ भएको है त, रङ्गी बिरङ्गी भएको एउटा के ल्याउनु पर्यो? पोकोको खोल ल्याउनु पर्यो। र त्यो खोलमा के लेखेको छ त्यो तपाईँले के गर्नु पर्यो त? आफ्नो कक्षामा गएर सुनाउनु पर्यो है त। ल, सबैजनाले गर्नु होला। तपाईँहरूलाई पढ्न आउँछ, पक्कै पनि पढ्न आउँछ होला। कुनै भाइ बहिनीले के गर्न सक्नुहुन्छ? चाउचाउको खोलमा के लेखेको छ पढ्न सक्नुहुन्छ। कुनै भाइ बहिनीलाई चियाको खोलमा के लेखेको छ, चियापत्तीको खोलमा त्यस्तै तपाईँहरूले गर्नु पर्यो है त। आफ्नो कक्षामा गएर सुनाउनु होला। एकदम धेरै रमाइलो हुन्छ र मलाई विश्वास छ तपाईँहरूले सुनाउनु हुनेछ है त। र यदि कक्षामा तपाईँ जान सक्नु भएन भने के गर्न सक्नुहुन्छ त? लिएर आफै पनि पढ्न सक्नुहुन्छ। के लेखेको रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ है त। र यसरी हामीले प्रश्न नम्बर 2 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 3 मा जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस्, यो 3 नम्बरमा के छ? ल पढ्नुहोस् त सबैजनाले। यहाँ लेखेको रहेछ, पढ्नुहोस् र शब्द छुट्याएर लेख्नुहोस् भनेको छ। के भनेको छ अरे? पढ्ने र यहाँ दिएको शब्द मिलेर एउटा शब्द बनेको रहेछ। हामीले त्यसलाई के गर्नु पर्यो? छुट्याएर लेख्नु पर्यो भनेको छ है त। ल हेर्नुहोस्, जसरी सानो ठुलो भनेर यहाँ लेखेको छ, यसो के लेख्यो त? सानो एउटा भयो, ठुलो एउटा भयो। सानो भनेको छुट्टै शब्द हो, ठुलो भनेको छुट्टै शब्द हो। यसरी हामीले लेख्नु पर्यो है त। ल अब लेखौँ। नाफा नोक्सान छ। अब के हुन्छ होला? नाफा भनेको फाइदा, नोक्सान भनेर छुट्टै लेख्नु पर्यो। नोक्सान भनेको के हो सर भन्नु होला? नोक्सान भनेको घाटा है त। नोक्सान भनेको घाटा हो, नाफा भनेको फाइदा हो। त्यस्तै हार जित लेखेको छ। हार भनेको के हो? हार्ने। त्यस्तै जित भनेको केही कुरा जित्ने अथवा हासिल गर्ने है त। त्यस्तै किनबेच लेखेको रहेछ। किनबेच भनेको त थाहा छ, किन्ने र बेच्ने हो। हामी पसल गएर के गर्छौँ? सामानहरू किन्छौँ। त्यस्तै पसलेले हामीलाई के गर्छ त? हो, सामानहरू बेच्छ। तपाईँहरू पनि पसलमा गएर किनबेच गर्नुभएको छ होला, पक्कै पनि गर्नुभएको छ है त। ल अब
किनबेच भन्ने शब्दलाई हामीले छुट्याउँ त के हुने रहेछ? किन भनेर एउटा छुट्टै हुन्छ। किन भनेको किन्ने काम, बेच भनेको के रहेछ त भाइ बहिनीहरू? बेच्ने काम रहेछ। त्यस्तै घर दैलो लेखेको छ। घर भनेको हामी थाहा, दैलो भनेको के हो त? हो, ढोकाको अगाडिको भागलाई हामीले दैलो भन्छौँ है त। के भन्ने रहेछौँ? घरको ढोकाको अगाडिको भागलाई हामीले दैलो भन्छौँ है। तपाईहरूले घर दैलो भन्ने बुझ्नुभयो। अब यसलाई छुट्याएर लेख्नुहोस्। घर एउटैमा हुन्छ, त्यस्तै दैलो अर्कोमा हुन्छ है त। त्यस्तै आटो पिठो भनेको छ। आटो भनेको थाहा छ, मकैको के हो? मकैलाई कत्राएपछि आटो भनिन्छ। पिठो भनेको त तपाईँलाई थाहा छ, गहुँलाई पिसेपछि पिठो हुन्छ। त्यस्तै डाँडामाथि भनेको के हो? डाँडाको माथि। अब लेख्नुहोस्, डाँडा एउटामा लेख्नुहोस्, माथि भनेर अर्कोमा लेख्नु होला है त। त्यस्तै पाखा पखेरा भनेको छ। भिर त थाहा होला तपाईँले, भिर भनेर सुन्नुभएको होला। हो, त्यसको के हो? पाखा पखेरो भन्छ है त। पाखा एउटा हुन्छ, पखेरा अर्कोमा लेख्नु पर्यो। यसरी हामीले के गर्यौँ त? यहाँ दिएका शब्दहरूलाई छुट्याएर लेखेका छौँ। जस्तै नाफा नोक्सानलाई नाफा एक ठाउँ, नोक्सान एक ठाउँ, हार जितलाई हार एक ठाउँ, जित एक ठाउँ, किनबेचलाई किन एक ठाउँ, बेच एक ठाउँ, घर दैलोलाई घर एक ठाउँ, दैलो एक ठाउँ, आटो पिठोलाई आटो एक ठाउँ, पिठो एक ठाउँ, त्यस्तै डाँडा माथिलाई डाँडा एक ठाउँ, माथि एक ठाउँ, पाखा पखेरालाई पाखा एक ठाउँ, पखेरा एक ठाउँ। यसरी हामीले लेखिसकेका छौँ र तपाईँहरूले बुझेर सारिसक्नु भएको छ होला र बुझेर मात्र सार्नु होला है त। यदि तपाईँले बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नु होला। र भाइ बहिनीहरू, अब हामी अर्को पान्नामा जाँदैछौँ। सबैजनाले पान्ना पल्टाउनुहोस्। ल ठिक छ, पान्ना पल्टाइसक्नु भएको छ होला। ल यहाँनिर रहेछ एउटा 4 नम्बरको प्रश्न रहेछ। यो 4 नम्बरमा के लेखेको छ पढ्नुहोस् है। सबैजनाले पढ्नुहोस् त के लेखेको रहेछ? पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको रहेछ। के भनेको रहेछ भाइ बहिनीहरू? पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको रहेछ। र यहाँ तपाईँलाई एउटा सञ्चारका साधन भन्ने एउटा सानो पाठ दिएको रहेछ। यो पाठ पढेर हामीले के गर्नु पर्यो? तल सोधिएका यहाँनिर हेर्नुहोस्, क ख ग भनेर सोधेको छ। यी 3वटा प्रश्नको के गर्नु पर्यो? हामीले उत्तर दिन सक्नुपर्छ है त। र यो सञ्चारका साधन भनेको के हो? सञ्चार भनेको के हो? यो हामीलाई थाहा छ। के हो? कुनै पनि ठाउँबाट अर्को ठाउँमा केही कुराहरू पठाउने अथवा जानकारीहरू पठाउने माध्यमलाई हामीले सञ्चार भनिन्छ भन्ने कुरा हामीलाई पढिसकेका छौँ। मैले अगाडिको पाठमा पनि भनिसकेको थिएँ। सञ्चार भनेको के हो? यो तपाईँलाई थाहा छ होला है त। के रहेछ सञ्चार भनेको? विभिन्न ठाउँबाट अथवा एक ठाउँबाट अर्को ठाउँमा केही पनि कुराहरू अथवा जानकारीहरू पठाउने माध्यमलाई हामीले के भन्ने रहेछौँ? अथवा प्रक्रियालाई हामीले के भन्ने रहेछौँ? सञ्चार भन्ने रहेछौँ। सञ्चारका साधन भनेको छ। त्यस्तै के हो त? के साधनले एक ठाउँबाट अर्को ठाउँमा जानकारीहरू पठाउँछ, तिनीहरू के हुन् त? सञ्चारका साधनहरू हुन् भन्ने कुरा हामीले बुझिसकेका थियौँ। अब यो सञ्चारका साधन हामीले पढ्दैछौँ। यहाँ के लेखेको रहेछ यो हामी पढेर बुझौँ है त। ल अब सबैजनाले पढ्नुहोस्, ध्यान दिएर पढ्नु होला है। यहाँ लेखेको छ, देश विदेशका घटनालाई जानकारी दिने माध्यमलाई सञ्चार भनिन्छ। हेर्नुहोस् के रहेछ? सञ्चार भनेको देश विदेशका घटनालाई जानकारी दिने माध्यमलाई सञ्चार भनिने रहेछ भनेर यहाँ लेखेको छ। मैले तपाईँहरूलाई रङ पनि लगाइदिएँ। सञ्चार भनेको के रहेछ त भाइ बहिनीहरू? ल पढ्नुहोस् एकचोटि। हो, देश विदेशका घटनालाई जानकारी दिने माध्यमलाई सञ्चार भनिने रहेछ। त्यस्तै यहाँ छ, सञ्चार माध्यममा पत्र पत्रिकाहरू। सब सञ्चारका माध्यमहरू के रहेछन् अब यो हामी पढौँ है त। तपाईँहरूले लेख्दै गर्नुहोस्। पत्र पत्रिका, रेडियो, टेलिभिजन आदि पर्छन् भनेर यहाँ लेखेको छ। के पर्ने रहेछन् सञ्चारका माध्यममा? हो, पत्र पत्रिका, रेडियो र टेलिभिजनहरू जस्ता पर्ने रहेछन्। त्यस्तै मोबाइलहरू अहिले त है त, टिभीहरू, कम्प्युटरहरू, यिनीहरू पनि के हुन् त? सञ्चारका माध्यमहरू हुन् है त। र यहाँ लेखेको छ, हामीले पत्र पत्रिका समाचार पढेर जानकारी लिन्छौँ। हेर्नुहोस्, पत्र पत्रिकाबाट के गर्छौँ? समाचार पढ्ने रहेछौँ। समाचारको जानकारी हामीले थाहा पाउने रहेछौँ। केमा? पत्र पत्रिकामा।
त्यस्तै हामीले रेडियोमा समाचार सुनेर जानकारी लिन्छौँ। हेर्नुहोस्, पत्र पत्रिकालाई पढ्नु पर्ने रहेछ, त्यस्तै रेडियोलाई के गर्नुपर्ने रहेछ त सुन्नु पर्ने रहेछ भन्ने कुरा हामीले जानिसक्यौँ है त। टेलिभिजनमा चाहिँ सुन्ने र हेर्ने दुवै काम हुन्छ। हेर्नुहोस्, पत्र पत्रिकामा पढ्नु पर्ने रहेछ, हामीले पढेर जानकारी लिने रहेछौँ। त्यस्तै रेडियोमा सुनेर जानकारी लिने रहेछौँ भने टेलिभिजनमा के दुईटै सुन्ने र हेर्ने दुवै काम हुन्छ भनेर यहाँ लेखेको छ। र तपाईँहरूलाई थाहा छ होला, रेडियो तपाईँले हेर्नुहुन्छ कि सुन्नुहुन्छ? ल भन्नुहोस् त भाइ बहिनीहरू, पक्कै पनि सुन्नुहुन्छ होला। त्यस्तै पत्र पत्रिका तपाईँहरूले पढ्नुहुन्छ, त्यस्तै टिभी के गर्नुहुन्छ? हेर्नुहुन्छ र सुन्नुहुन्छ। हो, त्यही कुरा यहाँ लेखेको हो है त। र यहाँ लेखेको छ हामी सबैले रेडियो र टेलिभिजन देखेका छौँ। हामी सबैले देखेका छौँ। रेडियो टेलिभिजनभन्दा सानो हुन्छ। हेर्नुहोस् त, हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस्, यहाँ के छ? यसलाई टेलिभिजन भन्छ। के भन्छ? टेलिभिजन भन्छ है त। र यसलाई के भन्छ? रेडियो भन्छ है त। के भन्छ? रेडियो भन्छ भाइ बहिनीहरू। र हामीले यहाँ चित्रमा पनि हेरेर थाहा पाउन सक्छौँ, टेलिभिजन ठुलो हुने रहेछ र रेडियो के हुने रहेछ? सानो हुने रहेछ है त। हामीले यस चित्रमा पनि देखिसक्यौँ है त, टेलिभिजन ठुलो रहेछ, रेडियो सानो हुने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। त्यस्तै यहाँ लेखेको छ रेडियोमा मानिस बोलेको मात्र सुनिन्छ। हेर्नुहोस्, रेडियोमा के हुन्छ? मानिस बोलेको मात्र सुनिने रहेछ, तर टेलिभिजनमा बोल्ने मानिसहरूलाई देख्न पनि पाइन्छ भनेर लेखेको छ। र सबैजना भाइ बहिनीहरूले रेडियो पनि सुन्नुभएको छ र टेलिभिजन पनि हेर्नुभएको छ होला है त। तपाईँले रेडियोमा मान्छेहरू देख्न सक्नुहुन्छ त? देख्नु हुँदैन, मात्र बोलेको कुरा देख्छौँ। त्यस्तै टेलिभिजनमा के गर्न सक्छौँ? हामीले को मान्छे बोलिरहेको छ त्यो पनि हामीले देख्न सक्छौँ है त। सुन्न पनि सक्छौँ र देख्न पनि सक्छौँ भनेर यहाँ लेखेको छ। त्यस्तै रेडियो र टेलिभिजनबाट प्रसारण, हेर्नुहोस्, प्रसारण गरिने कार्यक्रममा समानता पनि हुन्छन्। हेर्नुहोस्, रेडियो र टेलिभिजन दुवैमा समाचार, गीत, नाटक जस्ता कार्यक्रम प्रसारण हुन्छ। नाच जस्ता दृश्यसँग सम्बन्धित कार्यक्रम चाहिँ टेलिभिजनबाट मात्र प्रसारण गर्न सकिन्छ। विद्युत सेवा पुगेका ठाउँमा टेलिभिजनको प्रसारण पुर्याउन सकिन्छ। हेर्नुहोस्, टेलिभिजन चल्नको लागि के चाहिने रहेछ? विद्युत चाहिने रहेछ। तपाईँले भन्नुहुन्छ नि, लाइन भन्नुहुन्छ होला, इलेक्ट्रिसिटी भन्नुहुन्छ होला, अथवा के भन्नुहुन्छ तपाईँले? करेन्ट भन्नुहुन्छ होला। यो के हो? विद्युत भनेको है त। जहाँ जहाँ विद्युत छ, जहाँ जहाँ विद्युत पुगेको छ त्यो ठाउँमा हामीले टेलिभिजनको प्रसारण पुर्याउन सक्छौँ भनेर यहाँ लेखेको छ है त। त्यस्तै रेडियोका लागि सामान्य ब्याट्री, हेर्नुहोस्, रेडियो केले चल्ने रहेछ? ब्याट्रीले चल्ने रहेछ। सामान्य ब्याट्री मात्र भए पनि पुग्छ भनेर लेखेको छ। रेडियो र टेलिभिजनका मुख्य फरक यिनै हुन् भनेर यहाँ दिएको छ है त। र यसरी हामीले के थाहा पायौँ त? रेडियो र टेलिभिजनको बारेमा थाहा पायौँ। रेडियोमा के हुने रहेछ त? सुनिने रहेछ, हामीले सुनेर मात्र जानकारी पाउने रहेछौँ। त्यस्तै टेलिभिजनमा हामीले देखेर र सुनेर जानकारी पाउने रहेछौँ। त्यस्तै टेलिभिजन चल्नको लागि के चाहिने रहेछ? विद्युत चाहिने रहेछ। र रेडियो चल्नको लागि के चाहिने रहेछ त? हो, ब्याट्री चाहिने रहेछ भनेर हामीले यहाँ पढिसकेका छौँ है त। र हामीले यहाँ के थाहा पायौँ त? सञ्चारका साधनहरू भनेका के हुन् र सञ्चार भनेको के हो यो कुरा हामीले बुझिसक्यौँ। सञ्चार भनेको के रहेछ? देश विदेशका घटनालाई जानकारी दिने माध्यमलाई हामीले सञ्चार भन्छौँ। र सञ्चारका माध्यमहरू के रहेछन् त? पत्र पत्रिका, रेडियो, टेलिभिजन, मोबाइल फोन अथवा तपाईँले भन्न सक्नुहुन्छ कम्प्युटरहरू आदिहरू के रहेछन् त? सञ्चारका माध्यमहरू रहेछन्। र हामीले यहाँ के पढ्यौँ त? मेनली रेडियो र टेलिभिजनको बारेमा पढ्यौँ र रेडियो र टेलिभिजनका के फरक छन् ती कुरा पनि हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब हामी के गर्छौँ भन्दा तलतिर जान्छौँ। र हेर्नुहोस्, यहाँ तल के छ? प्रश्नहरू सोधिएको छ तपाईँलाई। 3वटा प्रश्नहरू सोधेको रहेछ, क ख ग भनेर। अब हामीले के गर्नु पर्यो त? यो क ख ग को
प्रश्नहरूको उत्तर दिन सक्नु पर्यो है त। ल अब क नम्बरको प्रश्न पढ्नुहोस् के लेखेको रहेछ। यहाँ क नम्बरमा हामीलाई सोधेको छ हामी के पढेर जानकारी लिन्छौँ भनेको छ। के पढेर जानकारी लिन्छौँ रे? हो, पत्र पत्रिका। यहाँ माथि लेखेको छ हामीले पत्र पत्रिका पढ्छौँ है त। यहाँनिर लेखेको छ पत्र पत्रिका पढेर जानकारी लिन्छौँ भनेर हामीले लेख्नु पर्यो है। ल लेख्नुहोस् हामी पत्र पत्रिका, यहाँनिर लेखेको छ पढेर जानकारी लिन्छौँ भनेर तपाईले उत्तर लेख्नु पर्ने हुन्छ। र सबैजना भाइ बहिनीहरूले लेख्नु होला है त। त्यस्तै रेडियोमा के गर्नुहुन्छ? सुनेर जानकारी लिनुहुन्छ। त्यस्तै टेलिभिजनमा के गर्नुहुन्छ? सुनेर हेर्ने दुवै काम गर्नुहुन्छ है त। सुनेर पनि र देखेर पनि हामीले अथवा हेरेर पनि जानकारी लिन सक्छौँ भनेर हामीलाई थाहा छ है त। त्यस्तै यहाँ ख नम्बरमा तपाईलाई फेरि प्रश्न सोधेको रहेछ टेलिभिजनबाट कसरी सूचना पाउन सकिन्छ भनेको छ। हामीलाई थाहा छ कसरी हो, सुनेर हेरेर है त। कसरी रे? सुनेर र हेरेर हामीले सूचना पाउन सक्ने रहेछौँ। अब हामीले लेख्नु पर्यो टेलिभिजनमा। सबै भाइ बहिनीले लेख्नु होला, बुझेर लेख्नुहोस् है त। मैले माथि यो पाठमा पनि तपाईलाई उत्तरमा कलर लगाइदिएको छु। टेलिभिजनबाट लेख्नुहोस् सबैजनाले। टेलिभिजनबाट हेरेर र सुनेर के गर्न सक्छौँ त? सूचना पाउन सक्छौँ अथवा पाउन सकिन्छ भनेर तपाईले उत्तर लेख्नुहोस् भाइ बहिनीहरू। मैले यहाँ लेखिदिइसकेको छु र तपाईहरुलाई सजिलो होस्, हेर्नलाई सजिलो होस् भनेर रङ पनि लगाइदिएको छु। त्यस्तै ग नम्बरमा तपाईलाई सोधेको छ रेडियो किन सबैतिर पुगेको छ भनेको छ। किन सबैतिर पुगेको छ त? किनभने यो एउटा सामान्य ब्याट्रीबाट मात्र चल्छ, त्यही कारणले यो जताकतै पुगेको छ, सबैतिर पुगेको छ भनेर हामीले लेख्नु पर्यो है त। त्यस्तै टेलिभिजन सबैतिर पुग्छ त? पुग्दैन। किन पुग्दैन होला? किनभने टेलिभिजन चल्नको लागि हामीलाई के चाहिने रहेछ त? विद्युत चाहिने रहेछ। टेलिभिजन चल्नको लागि विद्युत चाहिने रहेछ भने रेडियो चल्नको लागि के चाहिने रहेछ त भाइ बहिनीहरू? हो, ब्याट्री चाहिने रहेछ। त्यसैले यो कतातिर? सबैतिर पुगेको छ है त। यसरी लेख्नु पर्यो। ल लेख्नुहोस् रेडियो ब्याट्रीद्वारा अथवा ब्याट्रीले चल्ने हुनाले सबैतिर पुगेको छ भनेर तपाईले उत्तर लेख्नुहोस् है त। हेर्नुहोस् मैले यहाँ लेखिदिएको छु रेडियो ब्याट्रीले चल्ने हुनाले सबैतिर पुगेको छ भनेर हामीले उत्तर लेखिसकेका छौँ भाइ बहिनीहरू। र यसरी यो 4 नम्बरमा रहेको थियो हामीलाई प्रश्नले सोधेको थियो पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो। हामीले यो सञ्चारका साधन भन्ने पाठ पढ्यौँ र सञ्चार भनेको के हो यो पनि हामीले थाहा पायौँ र यसका माध्यमहरू के रहेछन् यो पनि हामीले थाहा पाइसकेका छौँ। र यहाँ तल सोधेका प्रश्नहरूको उत्तर पनि हामीले दिइसकेका छौँ र यसरी यो प्रश्न नम्बर 4 हामीले सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेर्नुहोस् यहाँ तपाईलाई प्रश्न सोधेको रहेछ। यहाँ तपाईलाई सोधेको छ मिल्ने शब्द थपेर लेख्नुहोस् र पढ्नुहोस् भनेको छ। के भनेको छ? मिल्ने शब्द थपेर लेख्नुहोस् र पढ्नुहोस् भनेको छ। जस्तै तातो पिरो भनेर लेख्यो। त्यस्तै के हुन्छ? सुन चाँदी हुन्छ, अगाडि पनि हामीले लेखेका थियौँ। त्यस्तै सेतो कालो, त्यस्तै तातो चिसो हुन्छ। तपाईहरुले लेख्नुहोस् है त। तातो चिसो। त्यस्तै गर्मी छ। के गर्मी हुन्छ भन्नुहोस् त? कसरी लेख्नुहुन्छ यो गर्मीलाई? ल भन्नुहोस्। सर्दी गर्मी लेख्न सकिन्छ है त। सर्दी गर्मी। सर्दी भनेको के हो?
जाडो त्यस्तै गर्मी भनेको धेरै घाम भएको है त। त्यस्तै यो पानी छ घाम पानी हुन्छ। त्यसै गरी शुभ यात्रा त्यस्तै जात्रै जात्रा हुन्छ अथवा यात्रा जात्रा पनि लेख्न सकिन्छ। जात्रै जात्रा भयो। त्यस्तै हिजो आज हुन्छ र यो दिन छ अब के हुन्छ ऋण दिन हुन्छ है त। यसरी हामीले शब्दहरू मिलाएर अथवा शब्दहरू थपेर हामीले लेखिसकेका छौँ र यसलाई तपाईँले पढ्नु पर्ने हुन्छ। हामीले के गरेछौँ सुन चाँदी सेतो कालो तातो चिसो सर्दी गर्मी घाम पानी शुभ यात्रा जात्रै जात्रा हिजो आज ऋण दिन भनेर यसरी के गरेका छौँ त भाइ बहिनीहरू हामीले शब्दहरू थपेर लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझेर सार्नु भएको छ होला र यदि तपाईँले बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्न सक्नुहुनेछ। र यसरी हामीले यो पाना नम्बर 156 मा रहेको हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब तपाईँहरू अर्को पान्नामा जानुपर्ने हुन्छ र सबैजनाले पान्ना पल्टाउनुहोस् र मैले पल्टाइसकेँ। हेरौँ के रहेछ। यहाँ तपाईँलाई 6 नम्बरमा एउटा प्रश्न सोधेको छ। यहाँ तपाईँलाई सोधेको रहेछ तलको तालिकाबाट वाक्य बनाउनुहोस् र लेख्नुहोस् भनेको छ। के भनेको छ तलको तालिकाबाट वाक्य बनाउनुहोस् र लेख्नुहोस् भनेको छ। अब हामी यहाँ तल खाली ठाउँमा के गर्छौँ त वाक्यहरू बनाउँछौँ है त। बुझ्नुभयो। अब हामीले के गर्नु पर्यो त वाक्य बनाउनु पर्यो। म यहाँ वाक्य बनाउँदै तल लेख्छु तपाईँहरूले बुझ्दै लेख्नु होला है त। यहाँ के छ तैँले मैले बहिनीले तिमीहरूले आमाले हामीले भनेर यहाँ के दिएको छ शब्दहरू दिएको छ र बिचमा खाना लेखेको छ है त। र हामीले के गर्नु पर्यो त तैँलेसँग कुन क्रियापद मिल्छ त्यो तल लेख्नु पर्यो है त। क्रियापद मिलाएर लेख्नु पर्यो है। कुरा यति मात्र हो त्यति गाह्रो केही छैन तपाईँहरूले बुझिसक्नुहुन्छ। त्यस्तै तैँले खाना खाइस् हुन्छ। अब लेख्नु पर्यो तैँले खाना खाइस्। त्यसै गरी मैले खाना के हुन्छ तपाईँले के भन्नुहुन्छ तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस् त। मैले खाना खाएँ भन्नुहुन्छ नि। अब मैले खाना खाएँ लेख्नु पर्यो है त। मैले खाना खाएँ। त्यसै गरी बहिनीले खाना खाइन् हुन्छ नि त त्यही लेख्नु पर्यो है। बहिनीले हेर्नुहोस् हामीले पहिला पढेका कुराहरू यहाँ दोहोऱ्याउँदै आइरहेको छ है त। त्यही भएर सुरुदेखि नै राम्रोसँग पढ्नुहोस् मैले दिएका कार्यहरू गर्नुहोस् भनेको है त। अब यहाँ पछि पछि आउँदै गर्छ। अब मैले त पहिल्यै पढाएको हुन्छु है त। अब त्यही रिपिट आयो भने के भन्छु मैले त पहिला पढेको है नानी बाबुहरू मैले सर र मुखले बताइदिन्छु लेख्नुहोस् भन्छु तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसैले सुरुदेखि नै राम्रोसँग पढ्नु होला। बहिनीले के हुन्छ ल भन्नुहोस् खाना खाइन् हुन्छ। के हुन्छ खाइन् हुन्छ है त। त्यसै गरी तिमीहरूले के भन्छ खाना खायौ हुन्छ। लेख्नुहोस् तिमीहरूले खाना खायौ हुन्छ है। त्यस्तै आमाले खाना खानुभयो भन्नुहुन्छ होला। अब लेख्नुहोस् आमाले खाना खानुभयो। त्यस्तै हामीले खाना खायौँ हुन्छ है। के हुन्छ हामीले खाना खायौँ। हेर्नुहोस् यसरी मैले यहाँ लेखिसकेको छु। तपाईँहरूले पक्कै पनि बुझ्नुभएको छ होला र हामीले वाक्य बनाएर लेखिसकेका छौँ भाइ बहिनीहरू। त्यस्तै के लेख्यौँ म तपाईँलाई सरर पढेर सुनाउँछु तपाईँहरूले आफ्नो कपीमा सार्नु होला है। बुझेर मात्र सार्नु होला। तैँले खाना खाइस् मैले खाना खाएँ बहिनीले खाना खाइन् तिमीहरूले खाना खायौ आमाले खाना खानुभयो हामीले खाना खायौँ भनेर यसरी मैले के गरेँ त भाइ बहिनीहरू वाक्य बनाएर यहाँ लेखिसकेको छु। तपाईँहरूलाई कलर पनि लगाइदिइसकेको छु। हेर्नुहोस्
तपाईले के गर्नु पर्यो बुझेर यसलाई सार्नु होला है त। बुझेर मात्र सार्नु होला, नबुझिकन नसार्नु होला। बुझ्नुपर्छ। अब हामी त कक्षा 4 मा जाने हो नि त। अब कक्षा 4 मा यो भन्दा अलिकति गाह्रो हुन्छ र त्यहाँ हामी पढ्दा पढ्दै सिक्ने छौं। त्यसैले यो कुरा अहिले यहाँ सिक्नु भयो भने पछि ठुलो कक्षामा तपाईलाई सजिलैसँग सिक्नु हुनेछ है त। ल यसरी 6 नम्बर सकेका छौं। अब सबैजनाले प्रश्न नम्बर 7 मा जानुहोस्। यहाँ तपाईलाई प्रश्न नम्बर 7 ले के भनेको छ भाइ बहिनीहरु पढेर मलाई सुनाउनुहोस् त। पढ्नु भयो त के लेखेको रहेछ? यहाँ तपाईलाई प्रश्नले सोधिएको रहेछ दिएका शब्दहरु तालिकामा भर्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल शब्दहरु दिएका छन्। हामीले के गर्नु पर्यो त? यहाँ तल दुईटा तालिका दिएको छ, त्यो तालिकाहरुमा के गर्नु पर्यो? भर्नु पर्यो। एउटा यहाँ थोरै बुझाउने भनेर एउटा तालिका दिएको रहेछ र अर्को धेरै बुझाउने तालिका दिएको रहेछ। ल अब तपाईले सम्झिनु पर्यो। थोरै बुझाउने भनेको के हो? एक वचन हो। त्यस्तै धेरै बुझाउनेलाई हामीले के भन्छौं? बहुवचन भन्छौं भनेर मैले तपाईलाई अगाडिको पाठहरुमा पनि भनिसकेको थिएँ। अब हेर्नुस्, कलम भनेको के हो? एउटा मात्र हो। त्यो भनेको के हो? एक वचन भनेको के हो त? एउटा मात्र। त्यो भनेको थोरै हो। त्यस्तै कलमहरु भनेको के हो? धेरै हो है त। कलमहरु भनेको के हो त? धेरै कलमहरु भनेको हो। त्यो भनेको के हो? बहुवचन हो। त्यसैले अब यो धेरै बुझाउने तालिकामा लेख्नुहोस् है। कलमहरु भनेर लेख्यौं। त्यस्तै यो भनेको के हो? एउटा मात्र। एउटा मात्रलाई यो भन्नुहुन्छ नि। अब त्यस्तै धेरै भयो भने के हुन्छ? यिनीहरु भन्नुहुन्छ है त। त्यस्तै यिनीहरु छ हेर्नुस्। यिनीहरु भनेको के हो? धेरै हो। हरु भनेर थपियो। त्यस्तै किसान लेखेको छ। किसान भनेको एउटा मात्र किसान। किसानलाई अझै यता लेखौं। यहाँ अरु शब्द लेखौंला। हेर्नुस्, किसान लेख्नुहोस्। त्यस्तै हामी भनेको के हो? धेरै हो। त्यस्तै हामीहरु भनेको के हो? हेर्नुस् अब यहाँ हामी र हामीहरु भनेको छ। हामी र हामीहरु के हो त? दुवै के हो? धेरै बुझाउने। हामी भनेको के हो? धेरै जना। जस्तै तपाईहरुको साथीहरु यताउता भएपछि के हुन्छ? हामी भन्नुहुन्छ। त्यो के छ? धेरै जना बुझाएको हो नि त। हामी भनेको पनि त्यही हो र हामीहरु भनेको पनि एउटै कुरा हो है त। त्यस्तै तिमीहरु छ। तिमीहरु भनेको पनि धेरै हो। त्यस्तै युवक भनेको के हो त भाइ बहिनीहरु? एक वचन हो, एउटा हो। त्यस्तै युवकहरु भयो। त्यस्तै ठिटो भनेको एउटालाई मात्र भन्छौं। ठिटो भनेको केटा हो है त। केटालाई हामीले के भन्छौं? ठिटो भन्छौं। त्यस्तै ठिटाहरु। त्यस्तै सेतो भनेको के हो? थोरै बुझाउने हो। त्यस्तै सेता भनेको के हो? धेरैलाई सेता भन्छौं है त। सेतो बाख्रो आयो, सेता बाख्राहरु आए भन्छौं नि। त्यस्तै रातो भनेको के हो त? थोरै बुझाउनेलाई एउटा मात्र बुझाउने अथवा थोरै बुझाउनेलाई रातो भयो। राता भनेको के हो? धेरै जनालाई बुझाइन्छ है त। धेरै हो राता भनेको। त्यस्तै पिपल भनेको एउटा मात्र हो। त्यस्तै किताब भनेको के हो? एउटा मात्र किताब भयो र किताबहरु भनेको के भयो त? धेरै किताबहरु भयो है त। हेर्नुस्, अब हामीले बुझ्नुपर्छ। धेरै बुझाउने शब्दहरुको पछि के आउने रहेछ? हरु भनेर लेख्नु पर्ने रहेछ। अथवा हरु लेख्यो भने यो त धेरै भनेको रहेछ भनेर बुझ्नु पर्यो। र अथवा तपाईको के ता रा लास्टमा आ भन्ने के आयो भने आ भन्ने स्वर आयो भने यो शब्दले हामीलाई धेरै बुझाउन खोजेको रहेछ अथवा धेरै बुझाउने शब्द रहेछ भनेर तपाईले बुझ्नु पर्यो है त। जस्तै केटो भनेको एउटा मात्र भयो। केटा भनेको के हो? धेरै भयो। अथवा केटाहरु पनि लेख्न सक्छ है त। यसरी हामीले थोरै बुझाउने र धेरै बुझाउने शब्दहरु अथवा थोरै बुझाउने र धेरै बुझाउने शब्दहरु हामीले यहाँ तालिकामा भरिसकेका छौं भाइ बहिनीहरु। र तपाईहरुले थोरै बुझाउने कसरी हामीले चिन्ने र धेरै बुझाउने शब्दहरु कसरी चिन्ने भन्ने कुराहरु पनि तपाईले यहाँ बुझिसक्नु भयो। र हामीले तालिकामा के भर्यौं ल हेर्नुस् त। थोरै बुझाउनेमा चरो, कलम, यो
किसान, युवक, ठिटो, सेतो, रातो, पिपल र किताब लेख्यौँ भने धेरै बुझाउनेमा के गर्यौँ? कलमहरू, यिनीहरू, हामी। यो एउटा शब्द हामी भनेको छ, यो हामी भनेको के हो? धेरै हो है त। त्यस्तै हामीहरू, हामीलाई हामीले हामीहरू पनि लेख्न सक्छौँ। तिमीहरू, युवकहरू, ठिटाहरू, सेता, राता, किताबहरू भनेर के गर्यौँ त भाइ बहिनीहरू? हामीले धेरै बुझाउने तालिकामा लेखिसकेका छौँ र तपाईँहरूले बुझेर पनि सारिसक्नु भएको छ होला र यो कुरा हामीले अगाडिदेखि पढ्दै आएको तपाईँहरूले बुझिसक्नु भएको छ होला है त। ल अब सबैजनाले पाना पल्टाउनुहोस्। ल हेर्नुहोस्, म यहाँ आएँ। यहाँ तपाईँलाई दिएको छ प्रश्न नम्बर 8 भनेर सोधेको रहेछ। अब यो प्रश्न नम्बर 8 मा के लेखेको छ भाइ बहिनीहरू? ल एकचोटि पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ राता अक्षरमा लेखिएका शब्दका उस्तै अर्थ आउने अर्को शब्द लेख्नुहोस् भनेको छ। के भनेको छ? शब्दको अर्थ आउने तल दिएका शब्दहरू छन्, यहाँ राता लेखेका शब्दहरू छन् तल हैन त। र ती शब्दहरूको हामीले के गर्नु पर्यो त? उस्तै अर्थ दिने अर्को शब्द लेख्नु पर्यो भनेको छ है त। ल अब हामी हेरौँ है त। पर्यायवाची शब्द भन्छ है त। उस्तै उस्तै अर्थ दिने शब्दहरूलाई के भन्छौँ हामीले? पर्यायवाची शब्द भन्छौँ। त्यस्तै उल्टो अर्थ दिनेलाई विपरीतार्थी शब्द भन्छ। तपाईँहरूले अलि ठुलो कक्षामा गएपछि तपाईँहरूले बुझ्नुहुनेछ। ल हेरौँ यहाँ के लेखेको रहेछ, सबैजनाले पढ्नुहोस् त। यहाँ लेखेको रहेछ पूर्णिमा 3 कक्षामा पढ्छिन्। एउटा सानी नानी रहेछिन्, उनको नाम पूर्णिमा रहेछ, उनी कक्षा 3 मा पढ्ने रहेछिन्। उनलाई फुर्सद भएको समयमा घुम्न मनपर्छ। हेर्नुहोस्, फुर्सद भएको समयमा उनी के गरिरहेछिन्? घुम्ने रहेछिन्। तपाईहरू के गर्नुहुन्छ? तपाईहरू खाली बस्नुभयो अथवा तपाईँको समय फुर्सद भयो भने के गर्नुहुन्छ भन्नुहोस् त? कतिपय भाइ बहिनीहरू गेम खेल्नुहुन्छ होला, कतिपय रग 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 यताउता हिँड्नुहुन्छ होला अथवा चल्नुहुन्छ होला है त। त्यस्तै शनिबारको दिन उनी बगैँचामा डुल्छिन्। हेर्नुहोस्, शनिबारको दिन त छुट्टी हुन्छ, उनी कहाँ जाने रहेछिन्? बगैँचामा जाने रहेछिन्। उनी कहिले फुलबारीतिर पनि पुग्थिन्। हेर्नुहोस्, फुलबारीतिर पनि पुग्ने रहेछिन्। आफूभन्दा ठुलो मान्छेसँग मात्र हिँडडुल गर्ने उनको राम्रो बानी छ। हेर्नुहोस्, आफूभन्दा ठुलो मान्छेसँग हिँडडुल गर्ने उनको राम्रो बानी छ भनेको छ। तपाईँहरू के गर्नुहुन्छ? आफूभन्दा सानासँग अथवा आफ्नो सँगसँगैका साथीहरूसँग डुल्नु हुने रहेछ है त। तपाईँहरू त्यस्तै गर्नुहुन्छ। र यो पूर्णिमा भन्ने नानी के गर्ने रहेछिन् त? आफूभन्दा ठुलो मान्छेहरूसँग घुम्ने रहेछिन्, हिँडडुल गर्ने रहेछिन्। आफ्नी छोरीको जिज्ञासुपन देखेर उनका आमा बुवा पनि खुसी हुनुहुन्छ। हेर्नुहोस्, आफ्नी छोरीको जिज्ञासुपन भनेको के हो? जिज्ञासा राख्ने, खोज तलास गर्ने। केही कुरा नजान्दाखेरि उनले सोध्ने रहेछन्, जिज्ञासा राख्ने रहेछन्। हैन यो भनेको के रहेछ है भनेर सोध्ने, जिज्ञासाहरू गर्ने रहेछन्। यो बानी देखेर के उनका आमा बुवा पनि धेरै खुसी हुनुहुन्छ भनेर यहाँ लेखेको छ। र यहाँ तल के दिएको छ त? रातो रातो अक्षरहरू दिएको छ अथवा रातो रातो अक्षरले लेखिएका शब्दहरू छन्। हामीले के गर्नुपर्छ त? प्रश्नमा भनेअनुसार तल दिएका अक्षरमा अथवा रातो अक्षरमा लेखिएका शब्दका उस्तै अर्थ दिने अर्को शब्द लेख्नुहोस् भनेको थियो। अब हामीले बुझ्नुपर्छ है त। बुझेर अर्को शब्द लेख्नुपर्छ। जस्तै समय छ, समय लेखेको छ। हेर्नुहोस्, के उनलाई फुर्सद भएको समयमा घुम्न मनपर्छ। अथवा तपाईँले के लेख्नुहुन्छ? उनलाई फुर्सद भएको बेलामा घुम्न मनपर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब समय भनेको अर्को के रहेछ त? बेला पनि हामीले लेख्न सक्छौँ है त। त्यस्तै वन भनेको के हो? जङ्गल हो। वनमा के हुन्छ? जङ्गली जनावरहरू बस्छन् अथवा जङ्गलमा जङ्गली जनावरहरू बस्छन् भनेर पनि हामीले लेख्न सक्छौँ है त। त्यस्तै खोलो लेखेको छ। अब यो खोलो भनेको के हो? खोला भनेको है त, नदी भनेको है त। नदीलाई हामीले खोलो पनि भन्छौँ। त्यस्तै राम्रो भनेको के हो? असल हो, थाहा छ हामीलाई। त्यस्तै आमा बुवा भनेको के हो? भन्नुहोस् त, आमा बुवा भनेको के रहेछ भाइ बहिनीहरू? माता पिता भन्नुहुन्छ नि, त्यस्तै आमा बुवा भनेको हामीले माता पिता पनि भन्छौँ। त्यस्तै खुसी भनेको के हो? सुखी।
सुखी अथवा आनन्द पनि तपाईले लेख्न सक्नुहुन्छ है त। यसरी हामीले के गर्यौं त भाइ बहिनीहरु, हामीले यहाँ दिएका शब्दहरुको उस्तै अर्थ दिने अर्को शब्द लेख्यौं। जस्तै समयको बेला लेख्यौं, जस्तै खोलोको नदी लेख्यौं, आमा बुवाको मातापिता लेख्यौं, वनको जंगल लेख्यौं। राम्रो भनेको के हो? सुन्दर अथवा असल है त। सुन्दर पनि हुन्छ यसको। कति सुन्दर छ अथवा कति राम्रो छ भन्नुहुन्छ नि, यही हो। त्यस्तै खुशीको के लेख्यौं? सुखी अथवा आनन्द भनेर यहाँ शब्दहरु मैले लेखिदिएको छु। र भाइ बहिनीहरु, तपाईले यो बुझेर लेख्नु होला। अब तपाईले बुझ्नु पर्ने हुन्छ है त। तपाईले कसैले भन्यो वनमा घुम्न जाऊँ अथवा कसैले जंगलमा घुम्न जाऊँ भनेपछि अब तपाईले बुझ्नु पर्यो, ए वन र जंगल भनेको त एउटै हो नि त, एउटै अर्थ दिने शब्द हो भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है त। र यसरी हामीले के गर्यौं त भाइ बहिनीहरु, यो प्रश्न नम्बर 8 मा रहेको प्रश्न हामीले गरिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले बुझेर सार्नु भएको छ होला है त। बुझेर मात्र सार्नु होला है, नबुझेर त्यसै सार्नु हुँदैन। र अब हामी अगाडि बढ्दै छौं। हेरौं यहाँ के छ। प्रश्न नम्बर 9 भनेर दिएको छ। यो प्रश्न नम्बर 9 मा तपाईलाई के लेखिएको रहेछ पहिला त्यो पढ्नुस् त। यहाँ लेखेको रहेछ, सबैजनाले पढ्नुस् है त। पढ्नु भयो कि नै? ल भन्नुस्। ल तिमी बाबुले भन त के लेखेको रहेछ यहाँ। हो, यहाँ लेखेको रहेछ, तलको शुभकामना पढी विजयादशमीका सट्टामा आफूले मनाउने पर्वको नाम राखी पुनर्लेखन गर्नुहोस् भनेको छ। हेर्नुहोस् यहाँ तपाईलाई एउटा के दिएको रहेछ? शुभकामना दिएको रहेछ, शुभकामना पत्र दिएको रहेछ है त। अब हामीले के गर्नु पर्यो त, यहाँ यो शुभकामना पत्रमा विजयादशमीको अथवा दशैंको शुभकामना पत्र दिएको रहेछ। अब हामीले के गर्नु पर्यो त भाइ बहिनीहरु, तपाईले मन पराउने पर्व। अब तपाईले के, सबैलाई दशैं त मन पर्दैन, सबैलाई फरक फरक मन पर्छ। कतिलाई माघी मन पर्छ, कतिलाई छठ मन पर्छ, कतिलाई जनै पूर्णिमा मन पर्छ, कसैलाई माघे संक्रान्ति मन पर्छ, कसैलाई नयाँ वर्ष मन पर्छ हैन त। त्यस्तै हामीलाई भिन्न भिन्न पर्वहरु हामीलाई मन पर्छ, कसैलाई जनै पूर्णिमा मन पर्छ है त। त्यस्तै तपाईले के गर्नु पर्यो त, आफूले मन पराउने पर्वको नाम लेखेर फेरि लेख्ने भनेको छ है त। पुनः लेखन भनेको के हो? फेरि लेख भनेको। ल अब यहाँ के लेखेको रहेछ पहिला पढौं, बुझौं, अनि म तपाईलाई बुझाउँछु है त। यहाँ माथि बीचमा के लेखेको छ? ठूलो अक्षरमा हार्दिक शुभकामना भनेको छ। के लेखेको छ? हार्दिक शुभकामना भनेर लेखेको छ। त्यस्तै यहाँनिर लेखेको छ श्री पवन परिवारज्यू। हेर्नुस्, पवन परिवारज्यूलाई के गरेको रहेछ? पवन परियार भन्ने एउटा मान्छे रहेछ, त्यसलाई शुभकामना पत्र लेखेको छ है त। श्री पवन परियारज्यू भनेर लेखेको छ। म्याङलुङ तेह्रथुम भनेर लेखेको छ। हेर्नुस्, म्याङलुङ तेह्रथुम। यो पवन परियार कहाँ बस्ने रहेछ त? म्याङलुङ, तेह्रथुमको म्याङलुङ भन्ने ठाउँमा बस्ने रहेछ। अनि यहाँ लेखेको छ विजयादशमी 2078 को सुखद उपलक्ष्यमा यहाँ र यहाँको परिवारको सुख, स्वास्थ्य, समृद्धि एवं प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौं भनेर शुभकामना व्यक्त गरेको रहेछ। अनि हिमाल मावि परियार भनेको छ। हेर्नुस्, म्याङलुङ तेह्रथुम भनेर लेखेको छ। के गरेको रहेछ त? एउटा हिमाल माध्यमिक विद्यालयले आफ्ना अभिभावकहरूलाई, आफ्ना विद्यार्थीका अभिभावकहरूलाई हार्दिक शुभकामना पत्र लेखेको रहेछ। त्यस्तै कोलाई लेखेको रहेछ? पवन परियारज्यूलाई लेखेको रहेछ है त। र कति सालको? विजयादशमीको शुभकामना दिएको रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्यौं। अब तपाईले के गर्नुपर्छ त भाइ बहिनीहरु, यो विजयादशमी भनेर लेखेको छ नि यति हो, यो ठाउँमा तपाईलाई मन पर्ने चाड पर्वको एउटा नाम लेखेर यहाँ लेखेको यो शुभकामना पत्र हुबहु सार्नु पर्ने छ है त। जस्ताको त्यस्तै सार्ने, तर के मात्र फरक हुने रहेछ त? हो, यो विजयादशमीको ठाउँमा तपाईलाई मन पर्ने पर्वको नाम लेख्ने। जस्तै तपाईलाई के मन पर्छ? छठ लेख्नुभयो। अब यहाँ तपाईले लेख्नु पर्यो छठ 2078 को सुखद छठ पर्व 2078 सालको
सुखद उपलक्ष्यमा यहाँ र यहाँको परिवारको सुख स्वास्थ्य समृद्धि एवं प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर लेख्नु पर्यो। त्यस्तै जनै पूर्णिमाको छ भने जनै पूर्णिमाको 2078 सालको जनै पूर्णिमाको सुखद उपलक्ष्यमा यहाँ र यहाँको परिवारको सुख स्वास्थ्य समृद्धि एवं प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ लेख्नु पर्यो। त्यस्तै कतिपयलाई ईद मनपर्छ, ईदको बारेमा लेख्नु पर्यो है त। यसरी तपाईँले के गर्नुपर्छ त, तपाईँले आफ्नो कापीमा आफूले मन पराउने पर्वको नाम राखेर यो शुभकामना पत्र लेख्न पर्नेछ भाइ बहिनीहरू, र तपाईँहरूले लेख्नु होला है। यो चाहिँ गृह कार्य भनेर मैले लेखेँ, लेख्नु होला, लेख्नै पर्छ है त। ल ठिक छ, तपाईँहरूले लेख्नुहुनेछ मलाई पूर्ण विश्वास छ। र यसरी हामीले प्रश्न नम्बर 9 सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यहाँ तपाईँलाई 10 नम्बर भनेर दिएको छ। यो 10 नम्बरमा तपाईँलाई के दिएको छ ल भन्नुहोस् त, के लेखेको रहेछ, के सोधेको रहेछ? हो, यहाँ तपाईँलाई सोधेको छ खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ खाली ठाउँ दिएको छ, त्यो खाली ठाउँहरूमा हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू, मिल्ने शब्द लेख्नु पर्यो है त। ल यहाँ के छ, खनको के लेखेको छ? खन छ, खन्यो र खन्ने छ लेखेको छ। र हामीलाई थाहा छ यो केमा परिवर्तन गरेको रहेछ, कालमा परिवर्तन गरेको रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। यस्तो प्रश्नहरू हामीले अगाडिको पाठहरूमा धेरै गरिसकेका छौँ है त। यो तपाईँले बुझिसक्नु भएको छ होला। र यदि बुझ्नुभएको छैन भने म तपाईँलाई फेरि पुनः एकचोटि भन्छु, ध्यान दिएर सुन्नु होला, बुझ्ने प्रयास गर्नु होला है त। अनि लेख्नु पर्यो के, तपाईँले बुझ्नुहुन्छ ठिक छ, त्यो त धेरै राम्रो कुरा हो, तर त्यसलाई तपाईँले लेख्नुहुन्न, त्यो के हो, कमी कमजोरी हो है त बाबु नानीहरू। त्यस्तै खनको के लेखेको छ भन्नुहोस्, खनको खन छ, खन्यो खन्ने छ लेखेको छ। त्यसै गरी अब हामीले लेख्नु पर्यो, यो खन छ भनेको के हो, वर्तमान काल हो। खन यो आयो, यो के हो त, गरिसकेको काम छ नि त, यो भनेको भूतकाल हो। र खन्ने छ भनेको के हो, अझै काम गरेको छैन, अलि केही समयपछि खन्छ भन्ने कुरा हामीले बुझ्छौँ नि। यो के हो त भन्नुहोस्, यो हाम्रो के हो भाइ बहिनीहरू, भविष्यकाल हो है त। अब हामीले के गर्नु पर्यो त, त्यस्तै रोपको लेख्नु पर्यो। रोपको के हुन्छ, रोप छ हुन्छ, ल लेख्नुहोस्। त्यस्तै रोपको के हुन्छ, रोप्यो हुन्छ है त, लेख्नुहोस् है, लेख्नुपर्छ। रोप्यो हुन्छ, बुझेर लेख्नु होला। त्यस्तै रोपको रोप्ने छ हुन्छ है त, रोप्ने छ। त्यसै गरी गोडको गोड छ, त्यस्तै गोड्यो, गोड्ने छ हुन्छ। त्यस्तै पढ्को पढ्यो अथवा पढ्छ, त्यस्तै पढ्यो। र अर्को के हुन्छ, पढ्ने छ हुन्छ है त, पढ्ने छ भनेर तपाईँले लेख्नु होला। त्यस्तै पखाल भनेको छ, पखाल भनेको के हो, भाँडाकुँडा पखाल्ने काम हो है त, सफा गर्ने काम अथवा माझ्ने काम भन्न सक्नुहुन्छ तपाईँले। पखालको के हुन्छ, पखाल छ हुन्छ। त्यस्तै पखाल्यो हुन्छ। र त्यसै के हुन्छ भन्नुहोस्, त्यस्तै के हुन्छ भाइ बहिनीहरू भन्नुहोस् त। त्यस्तै गरी पखाल्ने छ हुन्छ है त। यसरी तपाईँले के गर्नु पर्यो त, लेख्नु पर्यो है। रोपको रोप छ, रोप्यो, रोप्ने छ। गोडको गोड छ, गोड्यो, गोड्ने छ। पढ्को पढ छ, पढ्यो र पढ्ने छ। र पखालको पखाल छ, पखाल्यो र पखाल्ने छ भनेर यसरी हामीले यहाँ दिएको शब्दहरूलाई खाली ठाउँमा भरिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ र सारिसक्नु भएको छ होला। ल भाइ बहिनीहरू, यो प्रश्न नम्बर 10 हामीले गरिसकेका छौँ। अब सबैजनाले पाना पल्टाउनुहोस्। पाना नम्बर 159 है त, 159 पल्टाउनुहोस् है, त्यसलाई 159 भन्छौँ है त हामीले। ल हेर्नुहोस् त, यहाँ तपाईँलाई 11 नम्बर भनेर एउटा प्रश्न दिएको रहेछ। यो 11 नम्बरमा के लेखेको छ होला ल भन्नुहोस्। यहाँ तपाईँलाई
लेखेको छ बुद्धको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो कापीमा लेख्नुहोस् भनेको छ। हेर्नुहोस् के भनेको छ, बुद्धको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो कापीमा लेख्नुहोस् भनेको छ। र यहाँनिर तपाईँलाई एउटा पाठ दिएको रहेछ, एउटा सानो सिद्धको सिको भनेको छ। यो सिद्धको भनेको के हो, सिद्ध नाम भयो। यो सिको भनेको के हो, अरूको कुरा गर्ने, कुरा काट्ने भनौँ है त, अझ कुरा काट्ने अथवा चुकुली लगाउने भन्नुहुन्छ नि, अरूको चुकुली लगाइदिने भन्नुहुन्छ नि। जस्तै मानौँ तपाईँ आफ्नो साथीसँग बसिरहनु भएको छ, अथवा साथीले केही नराम्रो काम गर्यो भने के हुन्छ, कच्याभरि सुनाउनुहुन्छ नि, यसले त यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो भन्नुहुन्छ नि। हो, यसलाई हामीले के भन्छौँ, सिको भन्छौँ है त। ल बुझ्नु होला, यसलाई सार्नुहोस् है त। यो कुरा काट्ने भनेको रहेछ सिको भनेको। अब यहाँ के रहेछ, यहाँ तपाईँलाई दिएको छ बुद्ध र सिद्ध मिल्ने साथी हुन् भनेर लेखेको छ। दुईजना साथी रहेछन्, एउटा बुद्ध र अर्कोको नाम सिद्ध रहेछ। उनीहरू के रहेछन् त, एकदम मिल्ने साथी रहेछन्। उनीहरू च्याउ खेती गर्थे। उनीहरूले के खेती गर्ने रहेछन् त, च्याउको खेती गर्ने रहेछन्। यो च्याउ भनेको के हो भन्नु होला, तपाईँहरूलाई थाहा छ, खानुभएको छ होला। च्याउ भनेको एउटा तरकारी हो है त, तरकारीको नाम हो च्याउ है त। च्याउ खेती गर्थे। बुद्धले सिद्धलाई मित्र भनी बोलाए। हेर्नुहोस्, बुद्धले सिद्धलाई मित्र भनी बोलाए। सिद्धले बुद्धलाई हिँड जाउँ भने। के भने, सिद्धले बुद्धलाई भनेछ हिँड जाउँ भनेछन् है त। सिद्धले भने मित्र च्याउ बेचौँ, त्यो पैसाले कुखुराका चल्ला किनौँ, चल्ला ठुला हुन्छन्। हेर्नुहोस् है त, सिद्धले भनेको कुरा। सिद्धले आफ्नो साथी बुद्धलाई भनेछन्, के भनेछन्, मित्र च्याउ बेचौँ, हामीले पालेको अथवा हामीले उमारेको च्याउ बेचौँ, त्यो पैसाले कुखुराका चल्लाहरू किनौँ, चल्ला ठुला हुन्छन् तिनीहरूलाई बेचौँ, बाख्राका पाठा किनौँ, पाठा ठुला भएपछि बेचौँ, गाईको बाछी किनौँ, बाछी ठुलो भएपछि त्यसले अरू बाछीहरू पाउँछन्, बाछी ठुला भएपछि ती पनि बेचौँ, त्यति गर्दा हामी पनि ठुला हुन्छौँ, हामीले पैसा ब्याङ्कमा जम्मा गरौँ हुन्न त भनेर आफ्नो साथी बुद्धलाई के गरेछन् त भनेछन्। अनि बुद्धको, अनि यहाँ लेखेको छ बुद्धले सिद्धको सिको गर्लान् कि नगर्लान् भनेर यहाँ प्रश्न गरेको छ। ल हेर्नुहोस् के रहेछ, बुद्ध र सिद्ध साथी साथी रहेछन्। त्यस्तै बुद्ध के रहेछ त, त्यस्तै बुद्ध र सिद्धले के गर्ने रहेछन् त, मिलेर च्याउ खेती गर्ने रहेछन्। र सिद्धले के भनेछ त, यहाँ भएको हामीसँग भएको च्याउ बेचौँ, अनि त्यो पैसाले कुखुराका चल्ला किनौँ, चल्ला ठुला हुन्छन्, ती चल्लाहरूलाई फेरि हामी बेचौँ, त्यसपछि बाख्राका पाठा किनौँ भन्दै के गरेछ त, उसले कुराहरू थप्दै थप्दै गएछ। अनि यहाँ तपाईँलाई एउटा प्रश्न सोधेको छ, बुद्धले सिद्धको सिको गर्लान् कि नगर्लान् भनेर यहाँ तपाईँलाई के गरेको छ त, प्रश्न गरेको छ। ल बुद्धले सिद्धको सिको गर्लान् कि नगर्लान्, ल भन्नुहोस् त। पक्कै पनि गर्लान् होला। किनभने सिद्धले नचाहिँदो कुरा गरिरहेका छन्। हेर्नुहोस् त, धेरै कुरा सम्झेर खेलाउँदै भनेका छन् है त। र सिद्धले भनेको कुरा पनि ठिक हो, तर कतिखेर ठिक हुन्छ, जतिखेर उनीहरूले रियल लाइफमा अथवा तपाईँको वास्तविक जीवनमा त्यो कार्यहरू गर्छन्, त्यतिखेर मात्र उनको कुरा ठिक हुन्छ है त। सिद्धले भनेको कुराहरू होइन भने यो कुरा के छ त, बेठिक छ है त। तपाईँले सोचेको, कल्पना मात्र गरेको कुरा उनले गरेका छन् है त, यहाँ सिद्धले भनेका छन्। यसरी हामीले यो प्रश्न नम्बर 11 को हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 12 मा जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 12 मा तपाईँलाई के भनेको रहेछ, यहाँ तपाईँलाई एउटा प्रश्न सोधेको छ। के भनेको छ, मिल्ने चिन्ह राखेर तलका वाक्य पुरा गर्नुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू, मिल्ने अथवा मिल्दो चिन्ह राखेर तलका वाक्य पुरा गर्नुहोस् भनेको छ। र यहाँ खाली ठाउँ दिएको छ भाइ बहिनीहरू। त्यो खाली ठाउँहरूमा यहाँ तल दिएका चिन्हहरूमध्ये कुन चिन्ह ठिक हुन्छ अथवा कुन चिन्ह राख्दाखेरि वाक्य पुरा हुन्छ, हामीले चिन्ह प्रयोग गरौँ है त। त्यस्तै क नम्बरमा छ, तपाईँहरूलाई सोधेको छ आहा भनेको छ। आहा भनेको के हो, 81 आउने शब्द हो नि त, खुसीले आउने शब्द, त्यही भएर हामीले विस्मयादि बोधक चिन्ह प्रयोग गऱ्यौँ। त्यस्तै यो तिम्रो कलम हो भनेर सोधेको छ। के भनेको छ, यो तिम्रो कलम हो भनेको प्रश्न सोधेको हो। त्यस्तै दिनेश
रमा र कला हेर्नुहोस् नाम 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 आयो, हामीले छुट्यायौँ, कमाले छुट्यायौँ। मेरो घरमा कम्प्युटर छ भनेको छ, यसमा के हुन्छ वाक्य समापन भयो अथवा सकिएको छ। यसमा हामीले पूर्णविराम चिन्ह लगाउँछौँ है त। यसरी हामीले के गर्यौँ चिन्हहरूको प्रयोग गरेका छौँ भाइ बहिनीहरू। यो हामीले अगाडिको कक्षा 2 को पहिलो पाठदेखि नै सिक्दै आएको कुरा हो। कहाँनिर के चिन्ह प्रयोग गर्नुपर्छ यो हामीलाई थाहा छ। यसरी हामीले के गर्ने त प्रश्न नम्बर 12 हामीले सकिसकेका छौँ। यिनीहरू यसरी हामीले यो 12 नम्बरको प्रश्न गरिसकेका छौँ है त। अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् के लेखेको रहेछ, सबैजनाले पढ्नुहोस् त। यहाँ लेखेको छ 13 नम्बरको प्रश्नमा पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ अरे भाइ बहिनीहरू, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ है। ल अब हामीले पढ्नुपर्छ र यहाँ तल सोधिएका उत्तरहरू दिनुपर्छ है त, प्रश्नका उत्तरहरू। यहाँ तपाईँलाई दिएको छ हावाले झन्डा उडाउन सकेन भनेर एउटा पाठ दिएको रहेछ, एउटा लेख लेखेको रहेछ। के हावाले झन्डा उडाउन सकेन भन्ने एउटा सानो पाठ दिएको रहेछ। यो पाठ हामी पढौँ अनि यस पाठमा सोधिएका प्रश्नहरूको उत्तर हामी दिने प्रयास गरौँ है त। ल सबैजनाले ध्यान दिएर सुन्नुहोला र सक्नुहुन्छ भने तपाईँहरू सबैजनाले के गर्न सक्नुहुन्छ त पढ्न सक्नुहुन्छ है त। म सँगसँगै पढ्नु होला र मैले भनेका कुराहरूलाई बुझ्नु होला है। यहाँ लेखेको छ पहाडमा एउटा सुन्दर गाउँ थियो, मानिसहरू साँझ बिहान काम गर्थे। हेर्नुहोस् एउटा पहाडमा के रहेछ, एउटा राम्रो चिटिक्क राम्रो अथवा सुन्दर एउटा गाउँ रहेछ। त्यहाँ के गर्ने रहेछन् त मानिसहरू साँझ बिहान काम गर्ने रहेछन्। हेर्नुहोस् साँझ र बिहान मात्र काम गर्ने रहेछन्। उनीहरू उकालो ओह्रालो गर्थे। अब पहाडमा त के हुन्छ तलमाथि जानुपर्छ। तलमाथि भनेको के उकालो, तल भनेको ओह्रालो, माथि जानु भनेको उकालो है त। उकालो ओह्रालो गर्थे। हेर्नुहोस् उकालो ओह्रालो भनेको तलमाथि हो भनेर बुझ्नुपर्छ। लेक बेसी धाउनु उनीहरूको दिनचर्या थियो। हेर्नुहोस् लेक बेसी भनेको के हो, लेक भनेको पहाडको माथिल्लो भाग, सबैभन्दा माथि टुप्पो। त्यस्तै बेसी भनेको पहाडको सबैभन्दा तल फेदलाई हामीले बेसी भन्छौँ। धाउनु उनीहरूको दिनचर्या थियो भनेको के हो, दैनिकी दिनभरिको काम के रहेछ त लेक बेसी धाउनु रहेछ। कहिले तल जाने कहिले माथि जाने उनीहरूको काम रहेछ। दिनचर्या भनेको दैनिकी दिनदिनै भनेको है त। केटाकेटी पनि आमा बुवासँग तलमाथि गर्न गाह्रो साह्रो मान्दैनथे। हेर्नुहोस् गाह्रो साह्रो भनेको के हो, अब तपाईँले बुझ्नुपर्छ। गाह्रो मान्ने के तपाईँहरूले कस्तो हुन्छ पढ्नको लागि धेरै गाह्रो मान्नुहुन्छ नि, त्यस्तै यहाँ त्यो गाउँमा रहेका केटाकेटीहरूले गाह्रो साह्रो मान्ने रहेछन्, मान्दैनथे लेखेको छ। उनीहरूलाई बानी परिसकेको रहेछ। सुमन पनि त्यही गाउँको जुनतारा आधारभूत विद्यालयमा पढ्थ्यो। हेर्नुहोस् त्यो गाउँमा एउटा विद्यालय रहेछ, त्यो विद्यालयको नाम जुनतारा आधारभूत विद्यालय रहेछ। त्यहाँ एउटा सुमन भन्ने भाइ पढ्ने रहेछन्। तपाईँको पनि गाउँघरमा विद्यालय होला, त्यो विद्यालयमा पढ्नुहुन्छ। त्यो विद्यालयको नाम के हो त्यो त तपाईँलाई थाहा छ होइन त। उसका गाउँमा थुप्रै खोलानाला थिए। घाम पानीमा होस् या हावाहुरीमा होस् ऊ उकालो ओह्रालो गरिरहन्थ्यो। हेर्नुहोस् सुमन के रहेछ, एउटा पौरखी एउटा मेहनती भाइ रहेछ। ऊ के गर्ने रहेछ त घाम पानी हावाहुरी जे होस् ऊ उकालो ओह्रालो गरिरहन्थ्यो भनेर यहाँ लेखेको छ है त। ऊ जङ्गलको बाटो विद्यालय जान्थ्यो। चराहरू चिर्र चिर्र कराउँथ्यो। हेर्नुहोस् चराहरू कसरी कराउँछन्, चिरबिर चिरबिर चिरचिर चिरचिर गर्छ नि, हो त्यही है त। तपाईँहरूले सुन्नुभएको छ होला आफ्नो गाउँठाउँमा चराहरू पक्कै छन्। उनीहरू कसरी कराउँछन् त चिबिक चिबिक चिरबिर चिरबिर गर्छन् है त। चराहरू चिर्र चिर्र कराउँथे। त्यस्तै मृगका बच्चाहरू उफ्रेर बाटो काट्थे। तपाईँले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। ऊ जङ्गलको बाटोमा के गरिरहेको छ, जङ्गलको बाटो हुँदै आफ्नो विद्यालयतिर गइरहेको छ र त्यहाँ के छ मृगका बच्चाहरू यताउता उफ्रिरहेको देखिरहेका छौँ। र यहाँ छ सुमन रुखको फेददेखि टुप्पासम्म हेर्थ्यो। हेर्नुहोस् सुमनले के गर्थ्यो, रुखको फेददेखि टुप्पासम्म हामीलाई थाहा छ। टुप्पो भनेको रुखको माथिल्लो भाग, सबैभन्दा माथिको उचाइको भाग, र फेद भनेको तल्लो भाग है त। जमिनसँग सटेको भागलाई फेद भन्छौँ। कहिलेकाहीँ गुडमा चिर्र चिर्र गरिरहेका बचेरा देखिन्थ्यो। हेर्नुहोस् त
बचेरा भनेको छ। यो बचेरा भनेको के हो? चराहरूको छोराछोरी है त। चराहरूको बच्चा बच्चीलाई बचेरा भन्छौँ। यो गुण भनेको के हो त? चराहरू बस्ने ठाउँ। कहिलेकाहीँ के देख्ने रहेछ उसले? गुणमा चिर्र चिर्र गरिरहेका बचेराहरू देखिन्थ्यो। जङ्गलमा घाम छाया पर्थ्यो, त्यसैले उसलाई साथीहरूसँग जङ्गलमा डुल्न रमाइलो लाग्थ्यो। किन सुमनलाई किन जङ्गल डुल्न रमाइलो लाग्ने रहेछ? किनभने चराहरूको आवाज सुन्दाखेरि चिर्र चिर्र आवाजहरू सुन्न पाइरहेछ। मृगका बच्चाहरू यताउता हिँड्ने रहेछन्। त्यस्तै कहिलेकाहीँ गुडहरू देख्ने रहेछ। गुडमा बचेराहरू कराइरहेको उसले सुन्ने रहेछ। त्यस्तै जङ्गलमा के हुन्छ? कोही ठाउँ घाम लागेको हुन्छ, कोही ठाउँ शीतल हुन्छ, छाया परेको हुन्छ। त्यस्तो हुँदाखेरि सुमनलाई जङ्गल डुल्न साह्रै नै रमाइलो लाग्ने रहेछ भनेर यहाँसम्म पढिसकेका छौँ है त। अब यहाँ अर्को छ, यहाँ लेखेको छ, आज पनि सुमन विद्यालय जाँदै थियो। हेर्नुहोस्, आज सधैँ जस्तै आज पनि ऊ आफ्नो विद्यालय जाँदै रहेछ। विद्यालय नपुग्दै हावाहुरी आयो। हेर्नुहोस्, विद्यालय जान लागेको रहेछ र विद्यालय नपुग्दै बिच बाटोमा के भयो? हावाहुरी आयो। हावाहुरी भनेको के हो त भाइ बहिनीहरू? जोडले हावा लाग्ने है त। जोडले हावा लाग्ने। तपाईँहरूले पनि थाहा छ होला, हावाहुरी आउँदा के हुन्छ? घरको छतहरू उडाउने, रुखहरू भाँच्ने गर्छ है त। हावाहुरी आयो, एक्कासी ठुलो पानी पर्यो। हेर्नुहोस्, ठुलो पानी परेछ। खोला नाला बढेर बाढी आए। हेर्नुहोस् त के भएछ? सुमन विद्यालय जाँदै रहेछ, विद्यालय नपुग्दै बिच बाटोतिरमा के भयो? ठुलो हावाहुरी आयो, धेरै ठुलो पानी पर्यो, खोला नालाहरू बढेर बाढी आए। हेर्नुहोस्, अब खोला नाला सानो हुन्छ र बाढी भनेको के हो त? खोला नालाको ठुलो रूपलाई हामीले बाढी भन्छौँ है त। यदि त्यही खोला नालामा धेरै मात्रामा पानी बग्यो भने के हुन्छ त? पानी यताउता जान्छ, त्यसलाई हामीले के भन्छौँ? बाढी भन्छौँ। ऊ वर्षादी ओढेर विद्यालय गयो। यो वर्षादी भनेको तपाईँले अहिले छाता ओढ्नुहुन्छ, पहिला के हुन्थ्यो त? काठले चोयाले बनाएर उनेको हुन्थ्यो है त। काठले उनेको एउटा पानी छेक्ने साधनलाई हामीले वर्षादी भन्छौँ। वर्षादी ओढेर विद्यालय गयो। केही साथीहरू अघि नै आइसकेका थिए। हावाहुरी चलि नै रहेको थियो, पानी पर्दै थियो। हेर्दा हेर्दै हावाले उत्तिसको हाँगो भाँच्यो। हेर्नुहोस्, उत्तिस भनेको छ यहाँ। उत्तिस भनेको के होला भाइ बहिनीहरू? हो, एउटा रुखको नाम हो है त। यो उत्तिस भन्ने एउटा रुख हुन्छ। यो धेरै बलियो त हुँदैन, पक्का हुँदैन, अलिक कच्चा कच्चा हुन्छ। के गरेछ त? उत्तिसको हाँगो हावाहुरीले भाँचेछ। खाजाघर छेउको ढिस्को लड्यो। खाजाघर छेउको ढिस्को लड्यो। यो ढिस्को भनेको के हो त? माटोको अलिकति उठेको भाग हो, ढिस्को भन्छौँ। ढिस्को लड्यो भनेको के हो? खाजाघर खाने। खाजाघर भनेको त थाहा छ, खाजा खाने घर है त। त्यसको छेउको ढिस्को लड्यो भनेको के हो? खाजाघर खाने अथवा खाजा खाने घरको छेउमा के भयो त? पहिरो गयो भनेर हामीले बुझ्नुपर्छ। विद्यालयको छानाको एउटा टिन उडायो। हेर्नुहोस्, विद्यालयको के गरेछ? छानाको एउटा टिन उडायो अथवा उक्लियो लेखेको छ। विद्यालयको चौरमा भल बग्यो। हेर्नुहोस् त, धेरै पानी परेपछि के हुन्छ? जताकतै पानी हुन्छ। हो, त्यही पानीले हामीले के भन्छौँ? धेरै मात्रामा पानी भयो भने भल भन्छौँ है त। विद्यालयको चौरमा भल बगेछ। हावापानीले उत्पात मच्चायो। हेर्नुहोस् त, तर चौरमा गाडिएको सूर्य अथवा चन्द्र सूर्य झन्डा भने उडाउन सकेन भनेको छ। के उडाउन सकेन रे? चौरमा गाडिएको झन्डा। चन्द्र सूर्य लेखेको छ। चन्द्र सूर्य झन्डा भनेको यो नेपालको झन्डा। विद्यालयमा सबै विद्यार्थीहरूको विद्यालयमा झन्डा गाडिएको हुन्छ होला। हाम्रो देशको राष्ट्रिय झन्डा गाडिरहेको हुन्छ। त्यो झन्डामा के को चित्र हुन्छ भाइ बहिनीहरू? चन्द्र र सूर्यको चित्र हुन्छ है त। त्यहाँ चित्र बनाएको हुन्छ। चन्द्र र सूर्य भएको झन्डा उडाउन सकेन भनेर यहाँ सुमनले भनेको छ है त। र यसरी हामीले के पढ्यौँ त? हावाले झन्डा उडाउन सकेन भन्ने पाठ पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामीले यहाँ तल सोधेका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। ल, सबैजनाले प्रश्न पढ्दै उत्तर भन्नुहोस् है। ल, क नम्बरको प्रश्न पढ्नुहोस् त। यहाँ के लेखेको छ? सुमन कहाँ पढ्थ्यो भनेर यहाँ प्रश्न सोधेको छ। कहाँ पढ्थ्यो? गाउँको जुनतारा आधारभूत विद्यालयमा पढ्थ्यो। हेर्नुहोस् है, म अरूलाई मेटाइदिएँ। उत्तर मात्र अब हामीले रङ गर्नेछौँ है त।
ल हेर्नुहोस् कहाँ पढ्ने रहेछ, जुन तारा आधारभूत विद्यालयमा पढ्ने रहेछ। अब तपाईँले लेख्नु पर्यो। सुमन जुन तारा आधारभूत विद्यालयमा पढ्थ्यो भनेर तपाईँले उत्तर दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू लेख्नुहोस् है त, लेख्नुपर्छ है। सँगसँगै तपाईँले मसँग लेख्दै सिक्दै पढ्दै गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, पछि सम्झनलाई पनि तपाईँलाई धेरै सजिलो हुन्छ है। ल त्यस्तै ख नम्बरमा छ, सुमनलाई जङ्गलमा डुल्न किन रमाइलो लाग्थ्यो भनेको छ। किन? चराहरूको, यहाँ हेर्नुहोस्, किन चराहरूको चिर्र चिर्र कराउँथे, मृगका बच्चाहरू उफ्रिएर बाटो काट्थे है त, त्यस्तै गुणहरू देख्न पाइन्थ्यो र त्यस्तै के हुन्थ्यो, जङ्गलमा घाम छाया पर्थ्यो। अब यसलाई मिलाएर लेखौँ है त। सुमनलाई जङ्गलमा डुल्न किन रमाइलो लाग्थ्यो भनेको छ। सुमनलाई चराको आवाज मन पर्थ्यो, चराको चिर्र चिर्र, मृगका बच्चाहरू र घाम छायाले गर्दा जङ्गलमा डुल्न रमाइलो लाग्थ्यो भनेर लेख्नु पर्यो है त। लेख्नुहोस्, मैले यहाँ लेखिदिएको छु। किन सुमनलाई जङ्गलमा डुल्न मन पर्ने रहेछ त, रमाइलो लाग्ने रहेछ त। चराको चिर्र चिर्र आवाज सुन्न, मृगहरूको बच्चाहरू हेर्न, गुणहरू हेर्न र घाम छायाले गर्दाखेरि, जङ्गलमा घाम छाया हुन्छ, त्यसले गर्दाखेरि सुमनलाई के हुने रहेछ त भाइ बहिनीहरू, जङ्गल घुम्न मन पर्ने रहेछ। त्यसै गरी अर्को छ ग नम्बरमा, हावापानीले के गर्यो भनेको छ। हावापानीले के गर्यो? ल हेर्नुहोस्, अब यहाँ तपाईँले लेख्नु पर्यो। हावापानीले के गर्यो त, खाजा घरको छेउको ढिस्को लडायो, उत्तिसको हाँगो भाँच्यो, छानाको एउटा टिन उक्कियो भनेर लेख्नु पर्यो है त। ल अब यसलाई मिलाएर लेखौँ। हावापानीले, लेख्नुहोस्, उत्तिसको हाँगो भाँच्यो। उत्तिस भन्ने त तपाईँलाई थाहा छ के हो अरे, रुख हो है त। उत्तिसको हाँगा भाँच्यो, त्यस्तै खाजा घर छेउको ढिस्को के गर्यो, लड्यो, छानाको टिन उक्कायो लेख्नु पर्यो त। उक्किएको ठाउँमा अब उक्कायो लेख्नुपर्छ है त, उक्कायो। यसरी हामीले के गर्नुपर्छ, उत्तर लेख्नुपर्छ। हामीलाई ग नम्बरको प्रश्नले के सोधेको थियो त, हावापानीले के गर्यो भनेको थियो। हावापानीले के गरेको रहेछ, उत्तिसको हाँगो भाँच्या थियो, खाजा घरको छेउको ढिस्कोलाई लडायो अथवा बगायो, त्यस्तै छानाको टिनहरू उक्कायो भनेर यसरी हामीले उत्तर लेखेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि बुझेर यो प्रश्न नम्बर 13 को हावाले झन्डा उडाउन सकेन भन्ने पाठ पढ्नुभयो र यहाँ सोधिएका प्रश्नहरूको उत्तर दिइसक्नु भएको छ होला, लेखिसक्नु भएको छ होला। र यसरी हाम्रो यो प्रश्न नम्बर 13 सकिएको छ भाइ बहिनीहरू। अब सबैजनाले पाना पल्टाउनुहोस्। ल पाना पल्टाउँदाखेरि के आयो, 14 नम्बरको प्रश्न आइसकेको छ। ल भाइ बहिनीहरू एकचोटि पढेर सुनाउनुहोस्। यो 14 नम्बरको प्रश्नले के भनेको रहेछ, तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो, यहाँ दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नु पर्यो। अब मल जल भनेको त थाहा छ के हो, मल भनेको मल हो, जल भनेको पानी दिने, बिरुवालाई मल जल दिन्छौँ है त। अब लेख्नु पर्यो,
बिरुवालाई मलजल गर्नुपर्छ। यसरी तपाईले वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै हावाहुरी भनेको त थाहा छ, हावाहुरी आउँछ नि, धेरै मात्रामा हावा चल्यो भने के भन्छ? हावाहुरी भन्छ है त। अब यसलाई मिलाएर लेखौँ। हावाहुरीले घरको छानो उडायो लेखौँ है त। तपाईहरुलाई थाहा छ हावाहुरी कसरी आउँछ, के गर्छ भन्ने, कहिले रुखहरू ढाल्ने काम गर्छ है त। हो यही कुरालाई तपाईले के गर्नु पर्यो त? वाक्यमा लेख्न सक्नु पर्यो है। तपाईले बुझिसक्नु भएको छ यो हावाहुरी भनेको के हो, मलजल भनेको के हो। यहाँ दिएका शब्दहरू तपाईलाई सबै थाहा छ, तपाईले पनि वाक्य बनाउन सक्नुहुन्छ है त। तपाईले आफ्नो तरिकाले वाक्य बनाउनुहोस्। त्यस्तै तलमाथि भनेको के हो? कहिले तल कहिले माथि है त। भाइ टेबलको अथवा टेबलमा तल माथि गर्दैछ। यसरी तपाईले उत्तर लेख्नुपर्छ। सार्नु होला। तपाईले बुझ्नु भएको छ, आफै वाक्यहरू बनाउनुहोस् है त। तातो पानी लेखेको छ। अब मैले तातो पानी खाएँ, सकियो, वाक्य बनिसक्यो। त्यसै गरी अर्को छ घाम पानी भनेको छ। अब तपाईले सुन्नु भएको छ घाम पानी भनेको के हो? घाम पानी स्यालको बिहे भन्नुहुन्छ नि। हो के हो? घाम पनि लागिरहेको हुन्छ र सिमसिम सिमसिम पानी पनि परिरहेको हुन्छ है त। अब तपाईले लेख्न सक्नुहुन्छ। आज घाम पानी परिरहेको छ। रहेको छ भनेर यसरी तपाईले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरु? उत्तर लेख्न सक्नुहुन्छ है त। बुझेर मात्र सार्नु होला। र तपाईलाई घाम पानी भनेको के हो, यस्तो कुराहरु तपाईलाई सबै थाहा छ र तपाईले आफैले वाक्य बनाएर पनि लेख्न सक्नुहुन्छ है। आफै वाक्य बनाउनु होला सकभर। र त्यस्तै चिसो पानी छ। मैले चिसो पानीले के गरे? नुहाए। यसरी हामीले मैले यहाँ के गरिसकेको छु त भाइ बहिनीहरु? वाक्य बनाइसकेको छु। तपाईहरुलाई यहाँ दिएका शब्दहरुको अर्थ तपाईले थाहा छ र तपाईहरुले पनि वाक्य बनाइसक्नु भएको छ होला है त। र यसरी हामीले प्रश्न नम्बर 14 सकिसकेका छौं भाइ बहिनीहरु। अब हामी प्रश्न नम्बर 15 मा जाँदै छौं। हेर्नुस्, यो प्रश्न नम्बर 15 मा तपाईलाई के सोधिएको रहेछ एकचोटी पढेर मलाई सुनाउनुहोस् त। ल तपाईहरुको स्वर सुन्न मन लाग्यो मलाई। ल पढ्नुहोस्, सबैजनाले जोडले पढ्नुहोस् त। हो यहाँ लेखेको रहेछ साथीले पढेको सुनेर लेख्नुहोस् भनेको छ है त। के लेखेको रहेछ? साथीले पढेको सुनेर लेख्नुहोस् भनेर लेखेको रहेछ। अब हामीले थाहा पाइसक्यौं तपाईको साथीलाई पढ्न लगाउने र तपाईले सुनेर लेख्ने भनेको छ है त। अब म तपाईलाई पढेर सुनाउँछु। तपाईले के गर्नु पर्यो त? आफ्नो कपीमा लेख्नु होला है। ल यहाँ लेखेको छ म आमासँग मामा घर गएँ। को? एउटा भाइ रहेछ। अब भाइ हो कि बहिनी हो? यहाँ म भनेर लेखेको छ। जसरी तपाईहरु मामा घर जानुहुन्छ त्यसै गरी यहाँ एउटा पात्र मामा घर गएछ। कोसँग? आमासँग। म आमासँग मामा घर गएँ। हामी मामा घरमा पुग्दा हजुरबुबा पिँढीमा बस्नु भएको रहेछ। पिँढी भनेको थाहा छ तपाईलाई, घरको अगाडिको निक्लेको भाग है त। तपाईले ब्रान्डा, अब अहिले त के हुन्छ? अहिले त के हुन्छ? अहिलेको तपाईको घर कस्तो छ? माटोको छ कि सिमेन्टको छ? सिमेन्टको छ भने पिँढी अलिकति निक्लेको हुन्छ। त्यस्तै माटोको छ भने पिँढी हुन्छ। पिँढीमा लिप्ने पोत्ने काम गर्नुहुन्छ होला, सरसफाई गर्ने काम गर्नुहुन्छ होला। घरको गारोसँग सटेको अलिकति थोरै हुन्छ नि, बाहिर निक्लेको भागलाई हामीले पिँढी भन्छौं है त। हामीहरु अथवा हामी मामा घरमा पुग्दा हजुरबुबा पिँढीमा बस्नु भएको रहेछ।
मैले उहाँलाई नमस्कार गरेँ। एकछिनपछि माइजू आउनुभयो। मैले उहाँलाई दिदीहरू खोइ त भनेर सोधेँ। उहाँले भन्नुभयो बजार गएका छन्, एकछिनमा आउँछन् भनेर भन्नुभएछ। एकछिनपछि दिदीहरू आउनुभयो। मलाई देखेर दिदीहरू खुसी हुनुभयो। उहाँहरूले बजारबाट रङ ल्याउनु भएको रहेछ। दिदी र म बसेर चित्र बनायौँ, निकै बेर गफ गरेर सुत्यौँ भनेर यहाँ लेखेको छ। के रहेछ, एउटा तपाईँहरू जस्तै सानो भाइ बहिनीहरू कहाँ जानुभएछ? मामाघर जानुभएछ। जसरी तपाईँ आफ्नो आमासँग मामाघर जानुहुन्छ, त्यहाँ गएर के गर्नुहुन्छ? आफ्नो हजुरबा हजुरआमालाई ढोगभेट गर्नुहुन्छ। त्यस्तै मामा माइजूहरूलाई भेट्नुहुन्छ र मामा माइजूका छोराछोरी हुन सक्छन्, तपाईँका भाइ दाइ अथवा दिदी बहिनी के पर्छ है त। तिनीहरूसँग के हुन्छ? मजासँग रमाएर खेल्नुहुन्छ, चित्रहरू बनाउनुहुन्छ, टिभीहरू हेर्नुहुन्छ होला। त्यसै गरी यहाँ पनि एउटा भाइ रहेछ अथवा बहिनी रहेछिन्। उनी आफ्नी आमासँग कहाँ गएछिन् त? मामाघर गएछिन्। मामाघर जाँदाखेरि हजुरबा पिँढीमा बस्नुभएको रहेछ। एकछिनमा माइजू आउनुभएछ र त्यो भाइले माइजूसँग बोलेछ है त। अब भान्जा भनौँ त, भान्जा अथवा भान्जीले माइजूसँग कुराकानी गर्नुभएछ र उनले दिदीहरूको बारेमा सोधेछन् र दिदीहरू बजार जानुभएको रहेछ। बजारबाट उहाँहरूले रङ लिएर आउनुभएछ र भाइलाई देख्दाखेरि दिदीहरू धेरै खुसी हुनुभएछ र उनीहरू के गरेछन् त, अबेरा राति ढिलासम्म चित्र बनाउँदै गफ गर्दै बसेछन् र अन्तिममा सुतेछन् भनेर यहाँ लेखेको छ। भाइ बहिनीहरू, तपाईँहरूले के गर्नु पर्यो त, यो 15 नम्बरको कुरालाई तपाईँले आफ्नो कपीमा सार्नुपर्ने हुन्छ र मलाई विश्वास छ तपाईँहरूले सार्नुहुनेछ। कृपया सार्नुहोला है त। ल अब हामी यसरी यो पान्ना नम्बर 161 को पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को पान्ना पल्टाउँ, अर्को पान्नामा जाउँ त। ल हेरौँ, यहाँ हामी अर्को पान्नामा गइसकेका छौँ। यहाँ तपाईँलाई प्रश्न नम्बर 16 भनेर दिएको छ। 16 भनेर लेखेको रहेछ र यो 16 मा के लेखेको रहेछ त, खाली ठाउँमा मिल्ने शब्द लेखी कविता पुरा गर्नुहोस् भनेको छ। के भनेको छ? यहाँ धेरै शब्दहरू दिएका छन्, जस्तै असल, हातमुख, बाबु नानी, कति, मिलिजुली, आफै भनेर शब्दहरू दिएका रहेछन्। यी शब्दहरूबाट मिल्ने शब्द हामीले यहाँ तलको खाली ठाउँमा लेख्नुपर्ने रहेछ र कविता बन्ने रहेछ। र पहिला अब हामीले के गरौँ, यहाँ माथि दिएका शब्दहरूमध्ये मिल्ने शब्दलाई खाली ठाउँ भरौँ, कविता बन्छ र त्यसपछि म कविता पढेर तपाईँहरूलाई सुनाउँछु है त। ल अब सबैजनाले लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् यहाँ के छ, कति जाति कति के हुन्छ, कति जाति कति असल हुन्छ है त। असल हाम्रा बाबु नानी, डट आफै धुने कति राम्रो बानी। हेर्नुहोस् के धुनुहुन्छ तपाईँले आफै, हातमुख, हातमुख आफै धुने कति राम्रो बानी। हँसिला छन् रसिला छन् हाम्रा बाबु नानी। हेर्नुहोस्, त्यसैले मैले भनेको हो के, तपाईँले कविता पढ्ने बानी बसाल्नु भएको छ भने तपाईँले पढ्दा पढ्दै नै कविता बनाउनुहुन्छ है। त्यस्तै मिठो चोखो बाँडी खाने कति राम्रो बानी हुन्छ है। त्यसै गरी मिलिजुली काम गर्छन्। हेर्नुहोस्, मिलिजुली भनेको के, मिलेर एक अर्कालाई सहयोग गरेर है त। मिलिजुली भनेको काम गर्छन् हाम्रा बाबु नानी, आफै पढ्छन् आफै लेख्छन्। हेर्नुहोस्, आफै पढ्छन् आफै लेख्छन् कति राम्रो बानी भनेर यहाँ कविता बनाइसकेका छौँ। असल भर्यौँ, हातमुख भर्यौँ, बाबु नानी भर्यौँ, कति भर्यौँ, मिलिजुली भर्यौँ र आफै भनेर यहाँ भरेका छौँ भाइ बहिनीहरू। र तपाईँहरूले पनि मिल्ने शब्दहरूलाई यो खाली ठाउँमा लेखिसक्नु भएको छ होला र कविता पनि बनाइसक्नु भयो। अब हामीले बनाएको कविता के कस्तो रहेछ एकचोटि पढेर सुनाउँ है त। ल लय हालेर सबैजनाले पढौँ है। कति जाति कति असल हाम्रा बाबु नानी, हात मुख आफै धुने कति राम्रो बानी। हँसिला छन् रसिला छन् हाम्रा बाबु नानी, मिठो चोखो बाँडी खाने कति राम्रो बानी। मिलिजुली काम गर्छन् हाम्रा बाबु नानी, आफै पढ्छन् आफै लेख्छन् कति राम्रो बानी भनेर
यो कविता पढिसकेका छौँ र हामीहरू पनि असल हुनुपर्छ है त। एकदम असल हुनु पर्यो, आफै पढ्नु पर्यो, आफै खोज्नु पर्यो, आफै लेख्नु पर्यो, एक अर्कालाई साथी बिचमा सहयोग गर्नु पर्यो। आफूले जानेका कुराहरू आफ्नो साथीलाई सिकाउनु पर्यो र आफूले नजानेका कुराहरू अथवा तपाईँको साथीले जानेका कुराहरू तपाईँले पनि सिक्नुपर्छ है त। मिठो चोखो खानुपर्छ, बाँडेर खानुपर्छ, यो कुराहरू हामीले थाहा छ है त। असल बानी हुनलाई के हुनुपर्छ यो कुरा तपाईँले बुझिसक्नु भएको छ भाइ बहिनीहरू। र तपाईँले के गर्नु पर्यो त, राम्रो कामहरू गर्नु पर्यो, आफ्नो काम आफै पढ्नु पर्यो है, र असल बन्न सकिन्छ भन्ने यो कविताले हामीलाई सिकाउँछ र तपाईँहरूले बुझिसक्नु पनि भएको छ है त। र यसरी हामीले यो के गर्यौँ त भाइ बहिनीहरू, 16 नम्बरमा खाली ठाउँमा मिल्ने शब्द लेखी कविता पुरा गर्नुहोस् भनेको थियो। हामीले कविता बनायौँ पनि र पढ्यौँ पनि है त। यसरी 16 नम्बर सकेका छौँ। अब हामी 17 नम्बरमा जाँदैछौँ। हेर्नुहोस् यो 17 नम्बरमा के लेखिएको छ एकचोटि पढेर सुनाउनुहोस् त तपाईँहरूले। सबैजनाले पढ्नुहोस् है। यहाँ लेखेको रहेछ, तलका बुँदाका आधारमा ढुङ्गो र माटो शीर्षकमा एक अनुच्छेद लेख्नुहोस्। हेर्नुहोस् शीर्षक आफै दिएको रहेछ, के ढुङ्गो र माटो भनेर दिएको छ। अब ढुङ्गो र माटो कहाँ लेख्नु पर्यो, कपीको बिचमा लेख्नु पर्यो है त। ल सबैजनाले लेख्नुहोस्। यहाँ के छ, ढुङ्गो र माटो घर पाटी पौवा मन्दिर चौतारो बनाउन रुख बिरुवा जोगाउन सबै अन्न फलाउन माटो आवश्यक पृथ्वी नै ढुङ्गा माटोले बनेको पानी आगो हावा ढुङ्गा माटो नभएर कुनै प्राणी वनस्पति बाँच्न नसक्ने भनेर यहाँ के शब्दहरू दिएको रहेछ। हामीहरूले यी बुँदाहरूलाई यिनै शब्दहरू यहाँ छ नि, यिनै शब्दहरूलाई प्रयोग गरेर के गर्नु पर्यो, माटो र ढुङ्गाको बारेमा एक अनुच्छेद लेख्नु पर्यो भनेको छ। अब लेखौँ है त। ढुङ्गो र माटो भनेर तपाईँले शीर्षक लेख्नुहोस्। अब मैले यहाँदेखि सुरु गरेँ। हेर्नुहोस् माटो र ढुङ्गो अथवा ढुङ्गो र माटो जसरी लेख्दा पनि हुन्छ। ढुङ्गा लेखौँ है त। माटो र ढुङ्गा घर पाटी पौवा मन्दिर चौतारो आदि बनाउन प्रयोग गरिन्छ है त। लेख्नुहोस् है, सिक्नुपर्छ है त। चौतारो बनाउन प्रयोग गरिन्छ, रुख बिरुवा जोगाउन सबै अन्न फलाउन। हेर्नुहोस् रुख बिरुवा जोगाउन र सबै अन्न फलाउन माटो आवश्यक छ, माटो निकै आवश्यक छ भनेर लेख्नु है त। निकै आवश्यक छ भनेर लेख्यौँ। त्यस्तै गरी पृथ्वी, हामी बस्ने पृथ्वी नै ढुङ्गा र माटोले बनेको छ है त। ढुङ्गा र माटाले बनेको छ भनेर लेख्नु पर्यो है त। त्यस्तै पानी आगो हावा ढुङ्गा माटो नभए कुनै प्राणी बाँच्न सक्दैन लेख्नु पर्यो। अब यसलाई मिलाएर लेखौँ है त। हावा पानी आगो ढुङ्गा माटो नभए कुनै प्राणी भनेको के होला भाइ बहिनीहरू, ल भन्नुहोस् त। जीव जन्तुहरू हो, हामीहरू के हामीहरू हौँ त। बोट बिरुवा मानिसहरू किरा फट्याङ्ग्राहरू त्यो के हुन्, सबै प्राणी हुन् है त। प्राण भएका प्राणी बाँच्न सक्दैनन्। भनेर लेख्नु होला।
त्यस्तै वनस्पति बाँच्न नसक्ने हेर्नुहोस्, कुनै प्राणी र वनस्पति बाँच्न सक्दैनन् लेख्नु पर्यो। कुनै प्राणी र अझै यहाँनिर मेटाएर लेखौँ एकै ठाउँमा सजिलो हुन्छ। कुनै प्राणी र वनस्पति, वनस्पति भनेको त थाहा के हो, रुख बिरुवा है त, बाँच्न सक्दैनन् नन् भनेर यसरी तपाईँले लेख्न सक्नुहुनेछ र लेख्नु होला। हेर्नुहोस् मैले लेखेको छु र यसलाई सार्न पनि सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् मैले तपाईँलाई रङ पनि लगाइदिएँ, हेर्नुहोस् त कति मजाले तपाईँहरूले सारिरहनु भएको छ होला है त। ल सार्नुहोस्। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ दिएका शब्दहरूबाट माटो र ढुङ्गो र माटो भन्ने एउटा शीर्षक बनायौँ र यहाँ दिएका बुदाहरूबाट के गर्यौँ त एउटा अनुच्छेद लेखिसकेका छौँ र तपाईँले यसमा अरू थपथाप पनि गर्न सक्नुहुन्छ है त। यसरी हामीले प्रश्न नम्बर 17 सकेका छौँ भाइ बहिनीहरू र मलाई विश्वास छ तपाईँले यहाँसम्म बुझ्नुभएको छ होला र केही प्रश्नहरू छन्, केही कुराहरू सोध्नु छ, केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँले खुलेर नडराइकन प्रश्नहरू सोध्न सक्नुहुनेछ र म तपाईँलाई यहाँ एउटा नम्बर दिन्छु, सबैजनाले लेख्नुहोस् 9849595895 हो यो नम्बर। यहाँ हेर्नुहोस् मैले यहाँ लेखिदिएको छु 9845955895 हेर्नुहोस्। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू, फोन गरेर सर मैले यो कुरा बुझेको छैन मलाई सिकाउनुहोस् न भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ र यदि तपाईँले बुझ्नुभएको छ भने त धेरै राम्रो र यदि तपाईँले बुझ्नुभएको छैन भने चाहिँ नडराइकन प्रश्न सोध्ने बानी बसाल्नु होला है त। हामी त सिक्न आएको हो नि त, यहाँ हामी त पढ्दैछौँ, सिक्ने हो, नजानेको कुराहरू सोध्न सक्ने तपाईँहरूको अधिकार छ है त। र घरमा चाहिँ तपाईँहरू बसेर पढ्नु होला र यति भन्दै यो पाठ हाम्रो सकिसकेको छ र मैले दिएका गृह कार्यहरू पनि गर्नु होला, नजानेको प्रश्नहरू सोध्नु होला भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।